ज्योतिषले अभागी भनेका राणा प्रधानमन्त्री वीर शमशेरको यस्तो भाग्य। नेपालको पहिलो वैज्ञानिक भनेर चिनिएका गेहेन्द्र शमशेरको बारेमा मैले यसअघि चर्चा गरेको थिएँ। उनीका पिता थिए श्री 3 महाराज वीर शमशेर, जो नेपालको तेस्रो राणा प्रधानमन्त्री बनेका थिए। उनी पहिलो राणा प्रधानमन्त्री जंगबहादुर राणाका भतिजा हुनुको साथसाथै बालकाल जंगबहादुरकै संगतमा उनकै दरबारमा हुर्के बढेका थिए। जसरी जंगबहादुरले कोथ पर्वमा तत्कालीन प्रधानमन्त्रीलाई मारेर आफै प्रधानमन्त्री बनेका थिए, त्यसैगरी वीर शमशेरले पनि 1942 सालको हत्याकाण्ड घटाएर आफ्नै जेठाबा प्रधानमन्त्री रणोदेव सिंहलाई मारेर आफू प्रधानमन्त्री बनेका थिए। हुन त रणोदेवलाई मार्नेमा उनी आफै नभएर उनका भाइहरू खड्ग शमशेर, भीम शमशेर तथा डम्बर शमशेरले आक्रमण गरेर मारेका थिए। तर प्रधानमन्त्री हुने वीर शमशेर बने। त्यसपछि उनले जंगबहादुर, रणोदेव आदि सबै सन्तानलाई पाखा लगाएर आफ्नै पिता धीर शमशेरका सन्तानहरू मात्रै अर्थात् शमशेर खलक मात्र प्रधानमन्त्री हुने नयाँ रीति बसालेका थिए। 15 वर्ष श्री 3 बनेर देशको शासनको बागडोर सम्हालेका श्री 3 वीर शमशेर 48 वर्षको उमेरमा नै बितेका थिए। उनले गरेका उल्लेख्य कामहरूमा अस्पताल बनाउने, स्कुल बनाउने, खानेपानी अनि विभिन्न दरबारहरू बनाउने आदि विकासका कामहरू उनले गरेका थिए। यस्ता वीर शमशेरको जन्मको समयमा उनी अशुभ समयमा जन्मेको भनी ज्योतिषहरूले भनेका थिए। उनको जन्म जुन समयमा भएको थियो त्यस दिन उनको राशिमा अशुभ दिन चलिराखेको हुनाले उनलाई जन्मजात नै अभागी भनेर भन्न थालिएको हो। हुन पनि उनको जन्मको केही समयपछि नै उनकी आमाको निधन भएको थियो। यसरी उनकी आमाको निधन भएपछि उनी अभागी भएको कुराको थप पुष्टि भएको ज्योतिषहरूले दाबी गरेका थिए। त्यसैले ज्योतिषहरूले उनलाई घरमा नै राख्नुहुन्न भनेर उनका पितालाई सल्लाह दिए। ज्योतिषले उनलाई घर परिवारसँग राख्दा अरू थप दुर्घटना हुन सक्ने चेतावनी दिएपछि उनलाई तुरुन्तै घरबाट निकालियो। त्यसैले उनी जन्मेदेखि नै 12 वर्षको उमेरसम्म आफ्नो घरमा नबसेर उनका ठुलो बुवा जंगबहादुरको थापाथली स्थित दरबारमा नै बस्ने व्यवस्था मिलाइएको थियो। त्यहाँ जंगबहादुरकी रानी पुतली महारानीले वीर शमशेरलाई आफ्नै छोरा झैं माया गरेर आफ्नै छोराहरूको साथमा राखेर हुर्काइन्। अहिले इतिहासका सबै घटनाहरू हेर्दा वीर शमशेरले साँच्चै नै खराबी ल्याएको हो कि भन्ने आशंका हुन सक्छ। किनकि पछि वीर शमशेर नै त्यस्तो पात्र बने जसले जंगबहादुरको खलकलाई नै मारकाट गरे, लखेटे अनि सत्ता आफ्नो हातमा लिए। त्यति मात्रै कहाँ हो र, उनले त आफ्नो नामको पछाडि पुरै जंगबहादुर राणा अर्थात् जबरा थपेर आफू नै आफ्ना ठुलो बुवाको वास्तविक उत्तराधिकारी हुँ भन्ने सम्मत पारे। बालकालमा जंगबहादुरको परिवारसँग उनकै दरबारमा हुर्केका वीर शमशेरलाई जंगबहादुरले कहिले भनेर बोलाउने गर्दथे अनि उनको वास्तविक नाम वीर शमशेर भनेर पनि जंगबहादुरले नै राखिदिएका थिए रे। तिनै वीर शमशेर जंगबहादुरका सन्तानहरू बबरजंग, दीपकुमारी तथा खड्ग कुमारीहरूकै दौतानी भएर सँगै खेलेर हुर्केका थिए। तर दैवको खेला यिनै वीर शमशेरले आफ्नो स्याहार सुसार गर्ने जंगबहादुरका सन्तानहरूलाई नै मार्न लगाए, बाँकी सबैलाई देश निकाला गरे। जंगबहादुर राणाले आफ्नो भाइहरूको सहयोगमा कोतपर्व हत्याकाण्ड घटाएर सत्ता हत्याएपछि उनका भाइ बमबहादुर कुँवर र रणोदेव कुँवर 2 भाइ मात्र प्रधानमन्त्री बन्न पाए। त्यसपछि उनका भाइ धीर शमशेरका छोरा वीर शमशेरले सत्ता हत्याएपछि शमशेर खलक मात्रै प्रधानमन्त्री हुने भएका हुन्। त्यसैले धीर शमशेरका छोराहरू वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर, भीम शमशेर र जुद्ध शमशेर श्री 3 बनेका थिए। त्यस्तै राणा शासनको अन्त्यतिर धीर शमशेरका नातिहरू पद्म शमशेर अनि मोहन शमशेर देशका श्री 3 बनेका थिए। अब 42 सालको काण्डमा के भएका थिए भन्ने विवरण, जसमा जंगबहादुरका सन्तानहरूलाई देश निकाला गरिएको थियो। श्री 3 महाराज जंगबहादुर राणाको 14वटा छोराहरू मध्ये जेठो छोरा जनरल जरजंग राणापट्टिको म 6औं पुस्तामा चाहिँ पर्दछु र मेरो नाम चाहिँ यमचित प्रताप जंगबहादुर राणा। विक्रम सम्वत 1933 मा बाराको पत्थरघट्टामा जंगबहादुर राणाको निधन भयो। त्यस लगत्तै जंगबहादुरले बनाइदिएको रोल क्रम अनुसार नै उनका भाइ रणोदेव सिंह कुँवर प्रधानमन्त्री भए।
जङ्गबहादुरले रणद्वीपपछि धीर शमशेर राणा प्रधानमन्त्री हुने अनि त्यसपछि मात्रै आफ्नो जेठो छोरा प्रधानमन्त्री हुने रोलक्रम बनाइदिएका थिए। तर पिता जङ्गबहादुरका पुत्र जगतजङलाई काका प्रधानमन्त्री भएको चित्त बुझेन। अझ उनको रोलक्रम त उनका काका धीर शमशेर राणा पछाडि मात्रै भएको हुनाले उनले ठाइला काका रणदीप सिंह बहादुर राणाको हत्याको योजना बनाउन थाले। यस्तो योजनाको सुइँको पाएपछि उनलाई देश निकाला पनि गरिएको थियो। जगतजङलाई हटाए पनि रणदीप सिंहमाथि खतरा भने जिउका तिउ नै थियो। अन्ततः विक्रम सम्वत 1942 मङ्सिर 9 गते बेलुकी करिब 10 बजे वीर शमशेरले आफूसँग रहेका सैनिकहरूको फाइदा उठाएर काका रणदीप सिंहको हत्या गरेरै छोडे। वीर शमशेर, खड्ग शमशेर, चन्द्र शमशेर र भीम शमशेरले योजना बनाएर रणदीपको हत्या गरेका थिए। सँगै शङ्काको गाह्रो राजनीति वीर शमशेरको। आफ्ना ठुलो बुवा रणदीपको हत्या गरेर सत्तामा पुगेका वीर शमशेर खासमा निकै नै शङ्कालु व्यक्ति थिए। कुन बेला आफ्नो पनि कता आफ्नै ठुलो बुवा रणदीपकै जस्तो हत्या हुने पो हो कि भन्ने उनलाई डर भइ नै रहन्थ्यो। आफ्नो सत्ता अरू कसैले हत्याइदिन्छ कि भन्ने डरले उनलाई निकै नै सताइ नै रहन्थ्यो। त्यसैले उनी न त ढुक्कले खान सक्थे न त ढुक्कले सुत्न नै सक्थे। उनलाई आफ्नो खानामा कसैले बिख पो हालिदिन्छ कि भन्ने डर सदा सर्वदा रहि नै रहन्थ्यो। त्यसैले खाना खानुभन्दा अगाडि उनले खानेकुरालाई आफ्ना भान्चे बाहुनलाई खुवाएर मात्र खाने गर्दथे। आफ्ना भान्चे बाहुनलाई खुवाएपछि उसलाई केही नभए मात्रै आफूले सो खानेकुरा खाने गर्दथे। त्यसको साथसाथै आफ्नो भान्साको विशेष सुरक्षा प्रबन्ध पनि उनले गरेका हुन्थे। आफ्ना खानामा कुनै पनि शत्रुहरूले बिख हाल्न नपाउन् भन्ने कुरामा उनी अति नै सजग रहि नै रहन्थे। यति सजग रहेका वीर शमशेरको निधन पनि अकालमा नै भएको थियो। उनी लामो समय बाँच्न त सकेका थिएनन्। उनको निधन कसरी भयो भन्ने खासै प्रश्न नभए पनि उनका जेठा छोरा गेहेन्द्र शमशेरको भने साँच्चै नै मदिरामा विष हालेर खुवाएर मारिएको थियो। अनि छोरा गेहेन्द्र शमशेरको निधनमा पनि वीर शमशेरका आफ्नै भाइ अर्थात् गेहेन्द्रका काका चन्द्र शमशेरको हात रहेको विश्वास गरिन्छ। यस्तो हत्या र मारकाटको राजनीति गरेर सत्तामा आएको परिवार भएर पनि होला अनि आफ्नै भाइ भतिजहरूको हत्या गरी आफू सत्तामा पुगेको र त्यस्ता षड्यन्त्र रच्ने आफ्नै दाजुभाइहरू भएको हुनाले पनि होला उनलाई शङ्काले रात दिन सताइ नै रहन्थ्यो। यही आशंकाका कारणले उनले आफ्ना भाइ खड्ग शमशेरलाई पनि पालपात थपाएका थिए। यसरी खानेकुरामा मात्र नभएर वीर शमशेर रातमा निदाउन पनि राम्रोसँग निदाउन सक्दैनथे। उनी रातमा 3-4 पटक कोठा फेरेर सुत्ने गर्दथे रे। अझ निदाउँदा पनि उनले एक हातले सिरानी च्यापे पनि अर्को हातमा भने रिभल्भर कहिल्यै पनि छुटाउँदैनथे रे। राति सुत्दा कोठा बदली गरी सुत्ने गर्दा उनकी कान्छी महारानी तोप कुमारी पनि उनको साथमा नै कोठा परिवर्तन गर्ने गर्थिन् रे। रानीले एक हातमा चाँदीको फिक्रानी र अर्को हातमा सुराही बोकेर वीर शमशेरको पछि लाग्ने गर्थिन् भनेर सुनिल उलकले लेखेका छन्। यसरी आफ्नो सुरक्षाको बारेमा अति नै चिन्तित रहँदै वीर शमशेरलाई त्यही चिन्ताले खायो कि भन्ने आशंका गर्ने ठाउँ पनि प्रशस्त छोडेका छन् उनैले। किनकि उनी 50 वर्ष पनि नपुग्दै परलोक गए। उनी निधन हुँदा जम्मा 48 वर्ष पुगेको 2 महिना मात्रै बितेको थियो। सन् 1879 बेलायतले भारतका लागि नयाँ भाइसराय नियुक्त गरेको थियो लर्ड कर्जनलाई। ती लर्ड कर्जनलाई वीर शमशेरले सन् 1901 को अप्रिलमा नेपाल भ्रमणको निम्ता पठाएका थिए। उनको निम्ता थियो शिकार खेल्नको लागि। उनले आफ्नो पत्रमा आफू स्वास्थ्यको कारणले शिकारमा लर्ड कर्जनलाई साथ दिन असमर्थ हुने भए पनि उनको शिकारको लागि सम्पूर्ण व्यवस्था मिलाइने जानकारी दिएका थिए। तर अफसोस शिकारको लागि निम्ता दिएको समय आउनुभन्दा 1 महिना अघि नै वीर शमशेरले संसार छोडे। सन् 1901 को अप्रिलको लागि निम्ता दिएको थियो भने उनी मार्च 3 तारिकमा नै बिते। उनी बितेको दिन नेपालमा फागु पूर्णिमाको रौनक रहेको थियो। विक्रम सम्वत 1957 सालको फागुन 23 गते मंगलबार उनी बितेका थिए र उनको निधन उच्च रक्तचापका कारणले भएको थियो भनेर अफिसियली भनिएको छ। यसरी डरको भुमरीमा बाँचेका वीर शमशेरले कसरी सत्तारोहण गरेका थिए भने पनि अति नै चाखलाग्दो विवरण छ। जस्तो कि वीर शमशेरका काका राणा प्रधानमन्त्री श्री रणदीपलाई गोली हान्न जाने वीर शमशेरका भाइ डम्बर शमशेर थिए। डम्बर शमशेर धीर शमशेरकी घरतिनी कमारी पट्टिका
छोरा थिए। रणदीप सिंहलाई मार्नुपर्ने कारण थियो रणदीपले जङ्गबहादुरका छोरा जगतजङलाई प्रधानमन्त्री बनाउन खोज्नु। उमेरमा चाहिँ धीर शमशेरका छोरा वीर शमशेर जगतजङ भन्दा जेठा थिए। जगतजङ भन्दा जेठा वीर शमशेरलाई प्रधानमन्त्री बनाउनुको साटो जगतजङलाई प्रधानमन्त्री बनाउनु रणदीपलाई सजिलो भने थिएन, किनभने जगतजङलाई प्रधानमन्त्री बनाउने बित्तिकै धीर शमशेरका छोराहरूले विद्रोह गर्ने सक्ने सम्भावना थियो। त्यसको लागि भनेर रणदीपले एउटा उपाय रचेका थिए रे। धीर शमशेरका 17 भाइ छोराहरूलाई कम्पनी सरकारको निम्तोमा रावलपिण्डी पठाउने अनि उनीहरू विदेशमा भएको बेलामा त्यही मौकामा पारेर जगतजङलाई प्रधानमन्त्री बनाएर स्थापित गराउने श्री रणदीपको षड्यन्त्र रहेछ। यही षड्यन्त्र अनुसार नै कम्पनी सरकारले निम्तो पठायो वीर शमशेर सहित 17 जना भाइहरूलाई रावलपिण्डीको यात्राको लागि। उनीहरू रावलपिण्डी जाने तयारी गर्न थाले र उनको साथमा उनीहरूका मातहतका 3 गारद सैनिकहरू टुँडीखेलमा जम्मा भइरहेका थिए। त्यही बेलामा चन्द्र शमशेरका मामा केशर सिंह थापा त्यहाँ आइपुगे र खुसुक्क श्री रणदीपको योजनाको खुलासा आफ्ना भान्जाहरूको सामुन्ने गरिदिए। यो गोप्य सूचना पाउने बित्तिकै धीर शमशेरका 17 जना छोराहरू र मामा केशर सिंह थापा गोप्य छलफलमा जुटे। अब कसरी अगाडि बढ्ने भन्ने विषयमा गम्भीर छलफल भएपछि सत्ता आफैले हत्याउने निर्णय त्यही बेला गरिएको थियो रे। त्यसको लागि वीर शमशेरले आफ्ना भाइहरूलाई खटाएका थिए। अब योजना परिवर्तन भएपछि रावलपिण्डी जानको लागि गरिएको सम्पूर्ण तयारी बीचमा त्यत्तिकै रोक्न पनि अप्ठ्यारो भयो र त्यसको लागि एउटा बहाना निकालियो। त्यसको लागि वीर शमशेरकी पत्नी पर सरेको बहाना निकालियो। रावलपिण्डी हिँड्ने भनेकै दिनमा वीर शमशेरकी पत्नी दिव्येश्वरी अर्थात् उपेन्द्र शाहकी छोरी नचुनी भएको भन्दै रावलपिण्डी जाने साइत 7 दिनको लागि पर सारियो। यो घटना थियो विक्रम सम्वत 1942 साल कार्तिक 15 गतेको दिनको। त्यही राति करिब 8 बजेको समयमा वीर शमशेरका भाइहरू खड्क शमशेर, भीम शमशेर र डम्बर शमशेर सरासर रणदीपको खोपीमा पुगे। प्रधानमन्त्री रणदीप सिंहले सान्नानीका छोराहरूलाई जति बेला आए पनि नरोक्नु, सरासर भित्र आउन दिनु भन्ने आदेश दिएको हुनाले उनीहरूलाई गार्डहरू कसैले पनि रोकेनन्। रणदीप सिंह त्यसबेला जिउमा तेल घस्न लगाएर रामनामी ओढेर मकलमा आगो तापेर बसिरहेका थिए। त्यही बेलामा 3 जना भतिजाहरू एक्कासी कोठामा छिरे। उनले के कामले आयो भनेर सोध्दै गर्दा डम्बर सिंहले उनीमाथि गोली प्रहार गरिहाले। यसरी प्रधानमन्त्री रणदीप सिंहको ज्यान लियो। त्यस लगत्तै मनोहरा दरबार घेराउ गरी तत्कालीन पश्चिमतर्फका कमान्डिङ जनरल जगतजङलाई पनि मारियो। अनि थापथली दरबारबाट ढाकरमा जवाहरात बोकेर ब्रिटिस दूतावासतिर जाँदै गरेका जगतजङका छोरा युद्ध प्रताप जङलाई पनि अहिलेको सिंहदरबार अगाडि टुकुचा नदीका किनारमा गोली हानेर मारियो। जङ्गबहादुर र उनका सन्तानका दरबारहरूमा व्यापक लुटपाट गर्न थालियो भने जितजङ, पद्मजङ, रणवीरजङ, केदार नरसिंह, भूपेन्द्रजङ, डम्बरजङ आदि राणाहरू ब्रिटिस दूतावासमा शरण लिएर बाँच्न सफल भए। प्रधानमन्त्रीको हत्याको भोलिपल्टै 17 भाइहरूको बैठक बस्यो र वीर शमशेरलाई श्री प्रधानमन्त्रीको रूपमा नियुक्त गरियो। कर्मचारीहरूको पजनी, छटनी, नियुक्ति आदि धेरै अधिकारहरूसहित प्रधान सेनापति बने खड्ग शमशेर। पछि खड्ग शमशेर र वीर शमशेरका निर्णय बाजिन थालेपछि वीर शमशेरले खड्ग शमशेरलाई उनले उपयोग गरिआएका सबै सुविधा दिने गरी पाल्पा पठाएका थिए। यसरी 42 सालको पर्व घटाउनमा प्रमुख भूमिका खेलेका केशर सिंह थापालाई सम्मान स्वरूपमा उनका सन्तानहरूले शमशेर थापा भनेर आफ्नो नाममा थप्ने अवसर प्राप्त गरे। त्यसैले चन्द्र शमशेरका मावली खलकहरूले शमशेर थापा लेख्न थालेका हुन्। यो सबै विवरण गणेश प्रसाद पोखरेलले लेखेको रैथीको इतिहास नाम गरेको पुस्तकबाट साभार गरिएको हो। यो थियो श्री रणदीपको षड्यन्त्र र वीर शमशेरको चिन्तै चिन्ता र उनको निधनको बारेमा सम्पूर्ण विवरण। वीर शमशेरको राजसी ठाँट। वीर शमशेर जन्मने बित्तिकै उनलाई थापथली दरबारमा पठाइएको थियो जङ्गबहादुर राणाको साथमा बस्नको लागि। घरमा बस्दा अलक्षणीय लाग्ने भनेर वीर शमशेरलाई जङ्गबहादुरकी रानी पुतली महारानीले आफ्नै सन्तानको जस्तो गरेर हुर्काएकी थिइन्। ठुलो बुवा जङ्गबहादुरको सामिप्यमा रहँदा उनले सुरुमा दरबार हाई स्कुलमा पढेका थिए। त्यसपछि उनी डोबर्टन कलेज कलकत्तामा अध्ययन गर्न गएका थिए।
जङ्गबहादुरकै कार्यकालमा उनी कलकत्तामा वकिलको रूपमा जिम्मेवारी लिएर पनि गएका थिए। त्यसबेला भारतको राजधानी कलकत्ता थियो र त्यहाँ उनले नेपालको राजकाज सम्बन्धी विषयमा अंग्रेज सरकारका बीच मध्यस्थता गर्ने गर्दथे। अहिलेको राजदूत जस्तो त्यसबेलाको वकिल पद रहेको थियो। यसरी कलकत्तामा बसेर उनले निकै नै धेरै राजनीतिक अनुभवहरू सम्हाल्नुका साथसाथै उनले अंग्रेजहरूको मनस्थिति पनि राम्रोसँग बुझेका थिए। उनले अंग्रेजी राम्रैसँग बुझ्दथे अनि बोल्न पनि उनी कनी थुकी बोल्न सक्दथे। त्यसको साथसाथै हिन्दी, उर्दू, पर्सियन आदि भाषाहरू पनि उनी राम्रोसँग बुझ्दथे र बोल्न पनि सक्थे। त्यसैले जङ्गबहादुरले उनलाई केही गर्न सक्ने भतिजा भनेर पनि बताउने गर्दथे। यसरी नेपालको प्रतिनिधित्व गर्दै कलकत्तामा काम गरेर उनी नेपाल फर्किएपछि पनि उनको रहन सहन विशेष हुने गरेको थियो। उनी विशेष तामझामका साथ निसाफ गर्न पुग्ने गर्दथे। साथमा उनको निजी शौक थियो बेलायत तथा भारतबाट समेत मगाएर पालिएका विशेष नस्लका गाईहरूको फार्म। सो गाईहरूको फार्मको निरीक्षण गर्न उनी दैनिक जस्तै पुग्ने गर्दथे। त्यसको साथसाथै उनको खानकी पनि विशेष हुने गर्थ्यो। उनले खाने भाँडाहरू पनि विशेष हुने गर्दथे। उनी शुद्ध सुनको थाल, कचौरा तथा गिलासहरूमा खाने गर्दथे। उनको थाल, कचौरा तथा ग्लासको तौल 362 तोलाको थियो। यसरी झण्डै 2 धार्नीको सुनको सामग्रीमा उनलाई खाना पस्कने गरिन्थ्यो। उनले खाने गरेको ठूलो थालको तौल नै 145 तोलाको थियो। यसरी सुनको थालमा उनी खाना खाने गर्दथे। त्यस्तै उनका 3वटा सुनका कचौराहरूको प्रत्येकको तौल 120 तोला थियो। अनि उनको पानी पिउने जग पनि सुनकै थियो जुन 60 तोला सुनको थियो। त्यसको साथसाथै उनले खाने चम्चाको तौल 12 तोला थियो। यसरी उनी सुनै सुनको भाँडामा खाने गर्दथे। त्यसको साथसाथै वीर शमशेर एक कट्टर हिन्दू थिए। त्यसकारण उनी शुद्ध ब्राह्मणहरूले पकाएको खाना मात्र खाने गर्दथे। अनि खानेकुरामा कसैले विष हालिदिएको छ कि भन्ने विषयमा पनि उनी अति नै सजग हुने गर्दथे। त्यसकारण उनको लागि भनेर तयार गरिएको खाना उनी खानुभन्दा अगाडि एक पण्डितलाई खाना लगाउने गर्दथे र सो पण्डित सकुशल रहेपछि मात्रै आफू खाना खान थाल्थे। खाना बस्ने चौकीको वरिपरि गाईको गोबरले लिप्न लगाएर शुद्ध पार्ने गर्दथे। यसरी उनी कीटाणु मुक्त गरिएको ठाउँमा बसेर खाना खाने गर्दथे। त्यसको साथसाथै उनी खाना खाएपछि गंगा जलले मात्र हात धुने गर्दथे। उनको लागि भनेर शुद्ध गंगा जल ल्याइने गरिन्थ्यो। खाना खाएपछि शुद्ध सुनले बेरेको हुक्कामा उनी तम्बाकु तान्ने गर्दथे। यो त उनको खानपिनको शौक भयो। खानपिनको साथसाथै उनको लवाई पनि विशेष किसिमको हुने गर्दथ्यो। उनले लगाउने ज्याकेट बेलायतबाट मगाइएको हुन्थ्यो। अन्य उच्च अधिकारीहरू कोट लगाउने गरेको भए पनि वीर शमशेर भने धेरै जसो बेलायती ज्याकेटमा नै सजिएका हुन्थे। त्यसको साथसाथै उनको टोपी पनि फ्रान्सेली सैनिकहरूले लगाउने फोरेज क्याप हुने गर्दथ्यो। यसरी विदेशबाट मगाइएका पहिरन र शुद्ध सुनका भाँडामा खाने खानेकुरा र विदेशबाट ल्याइएका राम्रा नस्लका गाईहरूको दूध सेवन गर्ने गर्दथे वीर शमशेरले। वीर शमशेरका ठुलो बुवा जङ्गबहादुर जस्तै उनी गीत संगीत र नृत्यको पनि निकै नै शौकिन थिए। उनको दरबारमा सेनाको एउटा ब्यान्ड नै थियो जसले उनलाई संगीत सुनाउने गर्दथ्यो। त्यसको साथसाथै भारतीय शास्त्रीय गीत संगीत तथा नाचहरूको पनि उनलाई निकै नै शौक थियो। यही शौकका कारणले उनले नेपालमा पहिलो पटक शास्त्रीय संगीतको एउटा ठूलो भेला आयोजना गरेका थिए। बागडीको जलसा नामले प्रख्यात भएको सो भेला वीरगञ्जको नजिकैको एउटा गाउँमा गरिएको थियो। बगैमा भएको त्यस बृहत संगीत भेला विक्रम सम्वत 1956 को पुष महिनामा भएको थियो। त्यस भेलामा धेरै भारतका शास्त्रीय संगीतकारहरू भेला भएका थिए। सो संगीत मेलामा सयौं संगीतकार तथा राग गायकहरूका माहिरहरू जम्मा भएका थिए र सो विशाल जमघट वीर शमशेरले नै आयोजना गर्न लगाएका थिए। त्यसको साथसाथै राजदरबार तथा महलहरू पनि वीर शमशेरको एउटा ठूलो शौक थियो। उनी त्यस्ता महलहरू निर्माण गर्न पनि निकै नै अगाडि सर्दथे। उनले बनाएको 4 बुर्जा दरबार तत्कालीन समयको अत्याधुनिक महलमा पर्दथ्यो। वास्तुकलाविद जोगवीर स्थापितले डिजाइन गरेर बनाएको यस दरबार पछि उनका छोरा रुद्र शमशेरले प्राप्त गरेका थिए। विक्रम सम्वत 1990 सालमा युद्ध शमशेर लखेटिएपछि त्यो दरबार बहादुर शमशेरको हकमा पुगेको थियो। पछि बहादुर शमशेरले आफ्नै नाममा बहादुर भवनको नाम राखेका यस दरबार बोरिसद्वारा नेपालकै
पहिलो होटल रोयल होटलको रूपमा पनि रहेको थियो। हाल यस भवनमा निर्वाचन आयोगको कार्यालय रहेको छ। यसको साथसाथै रणद्वीपको नारायणी दरबार भत्काएर त्यहाँ नयाँ दरबार बनाउन उनले लगाएका थिए, जुन दरबार उनका आफ्ना ज्वाइँ पृथ्वी वीर विक्रमलाई बस्नको लागि दिएका थिए, जसले गर्दा पछिसम्म शाह राजाहरूले त्यही दरबारलाई आफ्नो वासस्थानको रूपमा प्रयोग गरेका हुन्। नारायणटीको दायाँतर्फ विशाल एउटा दरबार बनाएका थिए, सेतो दरबार। सेतो दरबार उनले आफ्ना छोरा गेहेन्द्र शमशेरलाई दिएका थिए। त्यसको बायाँतर्फ फोहरा दरबार बनाएका थिए, जुन छोरा प्रताप शमशेरलाई दिइएको थियो। त्यसपछि उनले अर्को फोहरा दरबार पनि बनाएका थिए, कान्छी महारानीको लागि भनेर। पहिलो फोहरा दरबार राजा महेन्द्रले भत्काएर नारायणीभित्र गाभेका थिए भने दोस्रो फोहरा दरबार अमेरिकी राजदूतावासले किनेको थियो। वीर शमशेरका भाइ जुद्ध शमशेर र उनकी आमा जुहार कुमारीको लागि भनेर उनले जाउलाखेल दरबार पनि बनाइदिएका थिए। छोरा धर्म शमशेरको लागि भाटपिटिनी दरबार बनाएका थिए भने भाइ भीम शमशेरको लागि टंगाल दरबार पनि वीर शमशेरले नै बनाइदिएका थिए। त्यस्तै वीर शमशेरले आफ्नी कान्छी रानी तोपकुमारी देवीको लागि लाल दरबार बनाइदिएका थिए, जुन दरबारमा अहिले होटल याकान यति सञ्चालन भइरहेको छ। यसरी विभिन्न उच्च कोटिका दरबारहरूका पनि शौखिन थिए वीर शमशेर। वीर शमशेरको यो शखहरूको बारेमा तपाईँ के भन्नुहुन्छ? खानको लागि सुनका भाँडा बर्तनहरू प्रयोग गर्ने, अनि विदेशी पहिरन मात्र लगाउने, अनि गीत सङ्गीत र नृत्यका अति नै शौखिन र विभिन्न भव्य महलहरूका शौखिन रहेका वीर शमशेरको बारेमा उनले देशको लागि गरेका विभिन्न राम्रा राम्रा कामहरूको बारेमा म चर्चा गर्नेछु। सौताको रिसको कारणले घटेको दुर्घटनाको कारणले बनेको वीर अस्पताल र वीर शमशेरले देशका लागि गरेका केही राम्रा कार्यहरू। भएको के रहेछ भने वीर शमशेर राणाले राजा राजेन्द्रकी भतिजी दिव्येश्वरीसँग विवाह गरेका थिए। यसरी अधिराज कुमार उपेन्द्र वीर विक्रमकी छोरीसँग विवाह गर्दा ती राजकुमारी दिव्येश्वरीले दाइजो स्वरूपमा उनको सेवा गरिरहेकी एक नेवारनी सुसारे पनि सँगै लिएर आएकी रहेछन्। खञ्जमाया नाम गरेकी ती सुसारे अति नै सुन्दरी थिइन्। वीर शमशेरको महलमा बस्दै गर्दा उनको सुन्दरतामा थप निखारता आयो रे। त्यहाँको खानपिन र रहनसहनका साथसाथै पहिला सानै रहेकी खञ्जीमायाको उमेर पनि बढ्दै गएपछि उन झन बढी सुन्दर र आकर्षक बन्दै गइन्। पत्नीको सुसारेको सुन्दरताले आकर्षित भएका वीर शमशेरले त्यसपछि आफ्नी पत्नीको आँखा छलेर खञ्जमायासँग रासलीला गर्न थाले। अनि त्यसै क्रममा खञ्जमाया गर्भिणी भएपछि भने वीर शमशेरलाई फसाद पर्यो, अनि उनले ती खञ्जमायासँग विवाह गर्ने निर्णय गरे। यसरी आफ्नै सुसारे आफ्नै सौता बनेपछि जेठी पत्नी दिव्येश्वरीलाई कति रिस उठ्यो होला, यो कुरा त जो कहिले पनि अनुमान लगाउन सकिहाल्छन्। रिसले आँखा नदेख्ने भनेको सुनिन्छ नि, हो त्यस्तै भयो दिव्येश्वरीमाथि। उनले साँच्चीकै रिसको सुरुमा आँखा देखिनन्। खञ्जमायाको सुन्दर अनुहारकै कारणले उनले वीर शमशेरलाई खोसिन् भने ठहर गर्दै उनको रूप बिगार्न भनेर दिव्येश्वरी लागी परिन्। त्यसैले उनको रूप बिगार्न भनेर खञ्जमाया राति सुतिरहेको समयमा उनको अनुहारमा एसिड खनाइदिइन्। एसिडले खञ्जमायाको अनुहार जल्यो, आँखा समेत क्षति पुग्यो। दिव्येश्वरीको यस्तो क्रूर कार्यले वीर शमशेर अति नै चिडिए, किनकि उनले खञ्जमायालाई निकै नै माया पनि गर्ने गर्थे। उनले दिव्येश्वरीलाई घरमै बन्दी बनाइदिए र खञ्जमायाको स्याहार सुसारमा आफै जुटे। उनको उपचारको लागि उनले देश विदेशका सबै डाक्टर तथा वैद्यहरूको पनि सहयोग लिए। भारतबाट समेत उनले राम्रा राम्रा डाक्टरहरू बोलाएर खञ्जमायाको उपचार गर्न थाले। यसरी वीर शमशेरले उपचार गर्दा पनि खञ्जमायाको अनुहारको दाग भने पुरै हट्न सकेन, तर उनले आँखा भने देख्न सक्ने भइन्। वीर शमशेरलाई त्यही जलेको अनुहार सुन्दर लाग्यो र उनलाई अझ बढी माया गर्न थाले। यो घटना विक्रम सम्वत 1942 सालको काण्डभन्दा अगाडिको थियो। 1942 सालमा आफ्नै काका प्रधानमन्त्री रणदीप सिंहको हत्या गरेर वीर शमशेर प्रधानमन्त्री बने। त्यही बेलामा वीर शमशेरले खञ्जमायालाई आफ्नी कान्छी महारानीको दर्जा दिए। यसरी खञ्जमाया महारानी तोपकुमारी बनिन्। दिव्येश्वरीसँगको विवाह, तोपकुमारीसँगको प्रेम र तोपकुमारीको लागि भनेर बनाइएको लाल दरबारको बारेमा म विस्तृत रूपमा अर्को भिडियोमा चर्चा गर्नेछु। अहिले भने सौताको रिसको कारणले एसिड छ्यापेको त्यो घटनाले देशलाई दिएको नयाँ उपहारको बारेमा चर्चा गर्दैछु, वीर अस्पताल, अनि त्यस्तै उनले देशका लागि गरेका कामहरूको बारेमा चर्चा गर्नेछु।
तिनै तोपकुमारीको उपचार गर्न आएका डाक्टरहरूलाई खटाएर वीर शमशेरले अस्पताल खोलेका थिए, जसलाई अहिले पनि वीर अस्पताल भनेर चिनिन्छ। यसरी बनेको वीर अस्पताल सहित वीर शमशेरले देशको लागि गरेका केही उल्लेख्य कामहरू प्रस्तुत छन्। नम्बर 1, वीर अस्पताल। नेपालको सबैभन्दा पहिलो र चर्चित अस्पताल वीर अस्पताललाई वीर शमशेरले नै बनाउन लगाएका थिए। यो अस्पताललाई सुरुमा राजा पृथ्वी वीर विक्रमको नाम दिएको थियो, पृथ्वी वीर अस्पताल भनेर। यो पृथ्वी वीर अस्पताल सुरुमा रानीपोखरीको पश्चिमतिर जमल लिएर बनाइएको थियो, ठ्याक्कै अहिले राष्ट्रिय नाचघर रहेको ठाउँमा। तर पछि वीर शमशेरले अस्पतालको लागि त्यो ठाउँ सानो भयो भन्ने ठानेर त्यसको लागि एउटा ठूलो भवन बनाउन लगाए, अहिले वीर अस्पताल रहेकै ठाउँमा। अनि पृथ्वी वीर अस्पताल पनि वीर अस्पतालको नामले चिनिन थाल्यो। जसरी बनेको भए पनि यो अस्पताल बनाउनु वीर शमशेरको एउटा दूरदर्शी र जनउपयोगी काम थियो भनेर विश्वास गरिन्छ। त्यस्तै वीर शमशेरलाई सम्झाउने अर्को कुरा हो घण्टाघर। राणा शासन अगाडिदेखि नै अग्ला अग्ला संरचना बनाउने चलन सुरु भइसकेको थियो। जंगबहादुरका मामा भीमसेनको पालाबाट नै भीमसेन स्तम्भ अर्थात् भारतको कुतुब मिनारबाट प्रेरणा लिएर धरहरा बनाइएको थियो। त्यस्तै वीर शमशेरले भने त्यहाँभन्दा अलि पर पुगे बेलायतको संरचनाबाट प्रभावित भएर उनले त्यस्तै टावर बनाएका थिए। बेलायतको बिग बेन क्लक टावरको नक्कल गरेर उनले रानीपोखरीको पूर्वमा घण्टाघर बनाउन लगाएका थिए। यो घण्टाघर पछि 90 सालको भूकम्पमा भत्कियो अनि नयाँ स्वरूपमा पुनर्निर्माण गरिएको थियो। घण्टाघर अहिले पनि त्यही 90 साल पछिको स्वरूपमा देख्न सकिन्छ। ओरिजिनल घण्टाघर र अहिलेको घण्टाघर तुलना गर्दा यस्तो देखिन्छ। पछि चन्द्र शमशेर प्रधानमन्त्री हुँदा त्यही घण्टाघरको छेउमा त्रिचन्द्र कलेजको निर्माण गरिएको थियो। यो घटना थियो सन् 1919 को, अनि त्यसको 15 वर्षपछि सन् 1934 मा 90 सालको भूकम्प गएको थियो। त्यस्तै नम्बर 3 मा दरबार हाई स्कुल। वीर शमशेरले दरबार स्कुलमै प्रारम्भिक शिक्षा ग्रहण गरेका थिए। सन् 1953-54 तिर स्थापना भएको दरबार स्कुल कहिले थापाथली दरबारभित्रै पढाइ हुन्थ्यो त कहिले चार पूर्जा दरबारमा पढाइ हुन्थ्यो। यसरी झण्डै 40 वर्ष कुनै निश्चित भवन नै नभई स्कुल सञ्चालन भएको थियो। खासमा जंगबहादुर राणा बेलायत भ्रमणमा जाँदा अंग्रेजी बोल्न समस्या भएपछि आफ्ना सन्तानले अंग्रेजी पनि सिक्नुपर्छ भन्ने ठानेर आफ्नै दरबारमा स्कुल स्थापना गरेका हुन्। स्कुलमा राणा शासकका छोराहरूले मात्र पढ्न पाउने व्यवस्था भएको हुनाले राणाको दरबारभित्र मात्रै पढाइ हुने गर्दथ्यो। सर्वसाधारणले पढ्ने त परको कुरा, यो कुरा थाहा पत्तो पनि पाउँदैनथे। पछि वीर शमशेरले अहिलेको स्थान रानीपोखरीको पश्चिम छेउमा दरबार हाई स्कुलका लागि एउटा टहरो बनाइदिएका थिए। यो कुरा थियो सन् 1891 को। त्यसपछि स्कुलको आफ्नै भवन त भयो, तर त्यस बेलासम्म पनि सर्वसाधारणले आफ्ना सन्तान त्यहाँ पढाउन भने पाउँदैनथे, किनकि यो राणाहरूको व्यक्तिगत स्कुल थियो। हुन त सन् 1976 देखि राणाहरू बाहेक सरकारका उच्च ओहदामा भएका व्यक्तिहरूका सन्तानहरूलाई पनि भर्ना लिनु भने थालिएको थियो। तर सन् 1900 पछि मात्रै त्यस स्कुललाई पब्लिक स्कुल बनाउन पहल गरिएको थियो। वीर शमशेरको निधन भएपछि प्रधानमन्त्री नियुक्त भएका देव शमशेरले यो स्कुलमा सर्वसाधारणलाई पनि भर्ना लिन सुरु गराएका थिए। देव शमशेर सन् 1901 मा 100 दिनभन्दा अलिकति बढी समय मात्रै प्रधानमन्त्री बन्न पाएका थिए। उनी प्रधानमन्त्री पदबाट लखेटिए पनि सन् 2002 देखि नै त्यस दरबार स्कुलमा सर्वसाधारणहरूका सन्तानहरूले पनि भर्ना पाउन सुरु गरेका हुन्। नम्बर 4, वीरगञ्ज सहर। वीर शमशेरले आफ्नै नाम राखेर सहर नै निर्माण गरेका थिए। वीरगञ्ज तराईमा गहवा नाम गरेको एउटा सानो गाउँ थियो। गहवा माईको मन्दिर भएको त्यस सानो गाउँलाई वीर शमशेरले सन् 1897 मा आफ्नै नाम राखेर वीरगञ्ज नामाकरण गराएर बस्ती बसाएका थिए। उनले त्यहाँ मुडुली दरबार पनि बनाइदिएका थिए। वीर शमशेरले वीरगञ्ज बस्ती बसाउनु अघिसम्म भारतसँगको प्रमुख नाका थियो पर्सा जिल्लाको अलौ। वीर शमशेरले जंगल फाँडेर बनाएको बस्तीलाई बसाउन भनेर सिद्धवीर माथेमा र दादज वीर माथेमा नाम गरेका 2 जना दाजुभाइलाई खटाइएको थियो माल अड्डाको जिम्मेवारी दिएर। सिद्धवीर माथेमाले सिद्धैमा जग्गा बाँडेका थिए अनि काठ पनि वितरण गरेका थिए। त्यसको साथसाथै त्यस नयाँ बस्तीमा बस्न आउनेको लागि पैसा समेत पनि बाँडेका थिए। तर यसरी वीरगञ्जको बस्ती बसाएको केही वर्षमा नै वीर शमशेरको निधन भयो अनि त्यसपछि आउने प्रधानमन्त्रीहरूले सिद्धवीर माथेमा माथि त्यस बस्ती बसाउनको लागि ठूलो रकम खर्च गरेकोमा उनले पैसाको अपचलन गरेको भ्रष्टाचारको आरोप लगाइयो।
सिद्धवीर माथि 3 लाख रुपियाँ इनामिना गरेको आरोप लगाइएको थियो। उनलाई कालो मोसो दलेर शहर डुलाउनको साथै मृत्युदण्डको समेत घोषणा गरिएको थियो। पछि वीर शमशेरकी तिनै रानीले 3 लाख रुपियाँ बुझाएर सिद्धवीरलाई छुटकारा दिलाकी थिइन् भने पनि भनाइरहेको छ। वीर शमशेरपछि चन्द्र शमशेरले वीरगञ्जको बस्ती हटाउने प्रयास समेत गरेका थिए भनिन्छ। जे भए पनि अहिले वीर शमशेरले स्थापना गरेको त्यस स्थान देशकै एउटा प्रमुख व्यापारिक केन्द्र बनिसकेको छ। यसरी वीरगञ्ज शहर बसाउनुमा पनि वीर शमशेरको ठूलो हात रहेको छ। त्यस्तै 5औं नम्बरमा वीरधारा। वीर शमशेरले उपत्यकामा सार्वजनिक धाराको रूपमा वीरधारा तथा घरमा समेत प्रयोग हुने धाराको प्रबन्ध मिलाएका थिए। सार्वजनिक रूपमा उनले 300 वटा वीरधारा जडान गरेर पानी पनि सप्लाई गरेका थिए। यसको व्यवस्थापनको लागि उनले पानी गोसाराको स्थापना गरेका थिए। पछि भीम शमशेर सत्तामा आएपछि कतिपय स्थानका वीरधारालाई उखेलेर त्रिभीमधारा जडान पनि गर्न लगाइएको थियो भनेर भनिन्छ। शिवपुरीबाट बुढा नीलकण्ठको बाटो हुँदै ल्याइएको पिउने पानीको सप्लाईको जिम्मा बेलायती कम्पनीलाई दिएको थियो। शिवपुरीबाट ल्याइएको पानीलाई जापानी दूतावास नजिकै कमल पोखरीको पोखरीमा खसालेर त्यहाँबाट शहरमा वितरण गर्ने व्यवस्था मिलाइएको थियो। पछि भीम शमशेर र जुद्ध शमशेरका पालामा सुन्दरीजल, दूध पोखरी आदि स्थानहरूबाट पनि पानी ल्याएर वितरण गर्न त्रिभीमधारा फिट गर्नुको साथै चन्द्रधारा पनि एक समयमा प्रचलनमा रहेका थिए। यसरी वीर शमशेरले काठमाडौँ उपत्यकामा पानी वितरण गर्ने व्यवस्थाको पनि सुरुवात गराएका थिए। त्यस्तै वीर शमशेरले गरेका केही प्रशासनिक सुधारहरू पनि उल्लेख्य रहेका छन्। 6औं नम्बरमा हाजिरी गोसरा। कर्मचारीहरूको सुविधाको लागि उनले हाजिरी गोसराको स्थापना गरेर कर्मचारीहरूको नियमन गर्न सुरु गराएका थिए। त्यस गोसरामा कर्मचारीको हाजिरी तथा सम्पूर्ण कामको विषयको समेत जानकारी एकै ठाउँबाट व्यवस्थापन गर्ने प्रबन्ध मिलाइएको थियो। त्यस्तै 7औं नम्बरमा उनले सफाई अड्डा पनि स्थापना गरेका थिए। शहर सफा राख्नुपर्छ भन्ने उद्देश्यका साथ उनले सफाई अड्डाको स्थापना गरेका थिए। यसरी शहरको सफाई आवश्यक छ भन्ने कुरा र त्यसलाई व्यवस्थित रूपमा सरसफाई गर्ने कार्यको सुरुवात गर्ने श्रेय पनि वीर शमशेरलाई नै जाने गर्दछ। त्यस्तै 8औं नम्बरमा प्रशासनिक कार्यहरू सहज बनाउनको लागि उनले तराईमा 12 वटा जिल्ला र पहाडमा 23 वटा तहसिल अड्डाको व्यवस्था गरेका थिए। तहसिललाई फेरि जिल्ला र थुममा पनि विभाजन गरिएका थिए अनि त्यसलाई पनि मौजा र गाउँमा विभाजन गरिएको थियो। हरेक तहसिलमा हाकिम वा बडा हाकिम रहने व्यवस्था पनि उनले मिलाएका थिए। तराईका जिल्लाहरूलाई पनि 4 भागमा विभाजन गरिएका थिए। यसरी माल अड्डाको स्थापना तथा अमिनीको व्यवस्था पनि उनले गराएका थिए। अनि वीर शमशेरले गरेका उल्लेख्य कार्यहरूमा 9 नम्बरमा अपिल अड्डा पनि एउटा हो। न्याय सम्पादनको सहजताको लागि उनले अपिल अड्डा स्थापना गराएका थिए। यी थिए वीर शमशेरले गरेका केही उल्लेख्य कार्यहरू। प्रस्तुत छ वीर शमशेरको प्रेम र विवाहको बारेमा विस्तृत विवरण। वीर शमशेरको प्रेम र विवाहको बारेमा डिल्लीराम नकर्मीले केही जानकारीहरू संकलन गरेका रहेछन्। उनको भनाइअनुसार माहिला साहेबज्यू उपेन्द्र विक्रम शाहको निवास स्थान सुनकोशी र तामाकोशीको संगम निरको बेनीघाट नजिकै थियो। उपेन्द्र विक्रम साहेबज्यू आफ्नी बालिका छोरी धन हजुरलाई साथमा लिएर त्यस स्थानमा बस्दै आएका थिए। छोरीको लागि सहेलीको आवश्यकता भएको हुनाले आदिवासी नेवारी नकर्मी थर्की एक बालिकालाई बालककालमा नै धन हजुरको साथीको रूपमा उक्त निवास स्थानमा प्रवेश गराइएको रहेछ। वीर शमशेरको जम्काभेट धन हजुर र तिनै सहेलीसँग एकै दिनमा रामेछाप जिल्लामा भएको भनेर नकर्मीले लेखेका छन्। अनि धन हजुरको विवाह वीर शमशेरसँग भएपछि नेवारी सहेली पनि पेवाको रूपमा उनको साथै वीर शमशेरको दरबारमा पठाइएको हो डिल्लीराम नकर्मीले लेखेका छन्। यसरी रामेछापमा धन हजुरसँगै भेटिएकी उनकी सुसारेलाई वीर शमशेरकै कर बलले उनकै साथमा पेवाको रूपमा लगिएको थियो वा धन हजुर आफैले आफ्नो सहेली हुन्छ भनेर लिएर गएको थियो भन्ने चाहिँ प्रश्न बुझ्न सकिएको छैन। तर सम्भावना के देखिन्छ भने पहिलो पटक भेट्ने बेलामा नै उनको सुसारेलाई वीर शमशेरले मन पराउन सुरु गरिसकेको पनि हुन सक्छ। त्यसबारेमा कुनै दस्तावेज पनि फेला पर्न सकेको छैन। नकर्मीले भनेको तिनै धन हजुरलाई सुनिल उलकले दिव्येश्वरी राज्यलक्ष्मी भनेर भनेका छन्। विवाह गरेपछि उनको नाम दिव्येश्वरी राखिएको हुन सक्छ। खासमा वीर शमशेरले विवाह गरेकी दिव्येश्वरी जंगबहादुरले बसालेको राज खलकसँग विवाह गर्ने परम्परा अन्तर्गत नै गरिएको थियो।
त्यसैले यो विवाह प्रेमको लागि नभएर राजनीतिक सम्बन्ध स्थापना गर्नको लागि गरिएको विवाह थियो। नेपालमा राणा शासनको सुरुवात गर्ने जंगबहादुरले राजा सुरेन्द्र युवराज हुँदा नै कोत पर्व मच्चाएका थिए। कोत पर्वपछि भण्डारखाल र अलौ पर्वबाट जंगबहादुर सर्वे सर्वा शासक बने अनि उनले आफ्नो परिवारको सामाजिक स्तर पनि माथि उठाउनको लागि उनले राजा राजेन्द्रलाई निर्वाचनमा पठाएर युवराज सुरेन्द्रलाई राजा बनाएका थिए। तिनै राजा सुरेन्द्रको लालमोहरद्वारा उनको र उनको परिवारले राणाको दर्जा पाए र त्यसको उपयोग गर्दै जंगबहादुरले राजपरिवारसँग वैवाहिक सम्बन्ध जोड्न सुरु गरेका थिए। खासमा जंगबहादुरलाई त्यतिले मात्र पुगेको थिएन, उनी आफै राजा हुन चाहन्थे। त्यसैले विक्रम सम्वत 1913 मा उनले प्रधानमन्त्री पद छोडेको नाटक गरेर आफ्ना भाइलाई प्रधानमन्त्री बनाएका थिए अनि उनले आफूले आफैलाई महाराज भनेर घोषणा समेत गरेका थिए। तर अंग्रेज सरकारले उनको यो कदमलाई राजकीय मान्यता दिएन। त्यसपछि जंगबहादुरले अनेक तिकडम गरेर फेरि प्रधानमन्त्री पद हत्याए र आफू श्रुतिन महाराज प्रधानमन्त्री पदमा विभूषित भएका थिए। अनि तिनै जंगबहादुरले राजाका भाइ उपेन्द्रलाई आफ्नो विरुद्ध षड्यन्त्र गरेको आरोपमा देश निकाला समेत गरेका थिए। यसरी वीर शमशेरका ससुरा केही समय अलाहाबादमा बसेर नेपाल फर्केका थिए। उनी नेपाल फर्केपछि उनलाई बाग दरबारमा बस्न दिएको र सन् 1854 पछि उनी त्यही दरबारमा कैदी जीवन बिताउन बाध्य भएका थिए भनेर भनिन्छ। यसरी उपेन्द्र वीरविक्रम शाह सन् 1896 मा बित्ने समयसम्म पनि त्यही दरबारमा कैदी जीवन बिताइरहेका थिए। तिनै उपेन्द्रकी छोरी दिव्येश्वरीसँग विवाह गरेका थिए वीर शमशेरले अनि तिनै दिव्येश्वरीसँग उनको साथमा नेवारी सुसारे पनि सँगै आएकी थिइन्। सानै उमेरमा दिव्येश्वरीकी सुसारे नियुक्त भएकी खञ्ज उमेर पुगेपछि निकै नै राम्री हुँदै गएकी थिइन्। यो कुराले दिव्येश्वरी र उनका पिता उपेन्द्रलाई समेत पिरोलेको रहेछ। त्यसैले यस्तो राम्रो सुसारे राख्नुहुन्न, हटाउनुपर्छ भनेर दिव्येश्वरीका पिताले खञ्जलाई हटाउन भनेका रहेछन्। तर जब दिव्येश्वरीले उनलाई हटाउन खोजिन्, वीर शमशेरले हटाउन दिएनन्। सुसारेलाई हटाउन पनि आफ्नो पतिले रोकेपछि दिव्येश्वरी राज्यलक्ष्मी झन सशंकित बनिन्। त्यसपछि त झन उनी दिलो ज्यान लगाएर आफ्नी सुसारे सहेली खञ्जलाई हटाउनको लागि प्रयत्न गर्न थालिन्। केही गरे पनि हटाउन नसकेपछि अन्तिम अस्त्रको रूपमा खञ्ज सुतिरहेको बेलामा उनको अनुहार नै विकृत हुने गरेर उनको आँखा नै फुटाल्ने उद्देश्यले उनको अनुहारमा उनले एसिड खनाइदिइन्। एसिडले उनको अनुहार विकृत भयो र यो घटनाले दरबारमा खैला बैला मच्चियो। वीर शमशेरले तुरुन्तै खञ्जको उपचारको व्यवस्था गरे। उनले देश विदेशबाट वैद्य र डाक्टरहरू मगाएर उपचार सुरु गरे। यसरी आफ्नै रानीले एसिड खन्याएर विकृत पारिदिन लागेको कुराले वीर शमशेर झन खञ्जप्रति आकर्षित हुन थालेका थिए भनिन्छ। त्यस घटनाले उल्टो असर गर्यो। वीर शमशेर दिव्येश्वरीबाट झन टाढिए। दिव्येश्वरीलाई घरमै नजरबन्द राख्न थालियो अनि वीर शमशेरले खञ्जको अनुहारको उपचार गराउनुको साथसाथै उनलाई विवाह गरेर उनको नाम तोपकुमारी भनेर राखे। उपचारपछि तोपकुमारीले आँखा देख्न सक्ने भइन्, तर एसिडको दाग भने उनको अनुहारमा रहि नै रह्यो। तिनै तोपकुमारीलाई पछि वीर शमशेरले महारानीको दर्जा पनि दिलाएका थिए अनि तोपकुमारीबाट जन्मिएका रुद्र शमशेरलाई उनले रोलक्रममा पनि राखेका थिए। वीर शमशेरकी जेठी रानी तर्फका छोराहरू हुँदाहुँदै कान्छी रानी तर्फका छोरालाई रोलक्रममा राखेको विषयले राणा परिवारमा निकै नै खैला बैला मचिएको थियो। वीर शमशेरकी जेठी रानी तर्फबाट जेठा छोरा गेहेन्द्र शमशेर जंगबहादुर राणा थिए भने कान्छा छोरा धर्म शमशेर जन्मेका थिए। यसरी दुई छोराहरू जन्मिसकेपछि एसिड काण्ड भएको थियो। एसिड काण्डमा गेहेन्द्रकी आमाले एसिड खन्याएको हुनाले उनलाई घरमै नजरबन्द राखेका थिए। पछि जेठा छोरा गेहेन्द्र शमशेर जब निकै नै राम्रो वैज्ञानिकको रूपमा चर्चित हुन थाले, उनले धेरै अनुसन्धान र आविष्कार गर्न थाले। त्यसपछि उनका पिता वीर शमशेर उनीसँग अति नै खुसी भएका थिए। गेहेन्द्रले वैज्ञानिकमा तरक्की गरेर बाबुलाई खुसी पारेपछि त्यही खुसियालीमा वीर शमशेरले गेहेन्द्रलाई के माग्छस् म त्यही दिन्छु भनेर बाचा गरेका रहेछन्। त्यसरी बाचा गर्दा गेहेन्द्रले मेरी मामुलाई नजरबन्दबाट मुक्ति गराइपाऊ भनेर माग गरेका थिए रे। त्यसपछि बल्ल वीर शमशेरले आफ्नी जेठी रानीलाई नजरबन्दबाट मुक्त गराएका थिए भनेर राजाराम सुवेदीले लेखेको नेपालको तथ्य इतिहासमा लेखिएको छ। रोलक्रममा कान्छी रानीका छोरा रुद्र शमशेरलाई राखेको भए पनि वीर शमशेरका जेठा छोरा गेहेन्द्र शमशेर राणा थिए।
गेहेन्द्र शमशेर निकै नै चलाक थिए र उनले धेरै आविष्कारहरू गरेका थिए र नेपालकै पहिलो वैज्ञानिक भनेर उनी चिनिन्छन्। तिनै गेहेन्द्रको लागि उनी जम्मा 14 वर्ष मात्रै हुँदा वीर शमशेरले सेतो दरबार नाम गरेको एक भव्य दरबार बनाइदिएका थिए। त्यही दरबारमा उनको अनुसन्धान गर्ने ज्यासल अर्थात् कारखाना रहेको थियो। श्रीतिन बडा महारानी तोपकुमारीले 4 जना छोरा र 2 जना छोरीहरूलाई जन्माएकी थिइन्। रुद्र शमशेर, तेज शमशेर, प्रताप शमशेर र इन्द्र शमशेर गरेर 4 जना छोराको साथसाथै 2 छोरीहरू कृति दिव्येश्वरी र दुर्गा दिव्येश्वरी जन्मेका थिए। वीर शमशेरले तोपकुमारीका जेठा छोरा रुद्र शमशेरलाई जनरल पद दिन लाग्दा ल्याइतेपट्टिका छोरालाई जनरल पद दिनुहुन्न भनेर निकै नै विरोध भएको थियो। तर त्यसलाई व्यवस्था गरेर वीर शमशेरले रुद्र शमशेरलाई पछि कमान्डर इन चिफ समेत बनाएका थिए। अनि नकर्मीका छोरा कमान्डर इन चिफ बनेपछि श्रीतिन महाराज बन्न लाग्दा विक्रम सम्वत 1890 मा राणाहरूलाई ए, बी र सी भागमा बाँडेर ल्याइते राणालाई सबैभन्दा तल्लो तहमा विभाजन गरियो। त्यसैले रुद्र शमशेर सी क्लास राणा भएर उनलाई पालपात धपाइएको थियो। त्यसपछि ए क्लास राणाहरूसँग बदला लिनको लागि सी क्लासका राणाहरूले कलकत्तामा बसेर नेपाली विद्यार्थीहरूको युवा संगठन बनाएर नेपालमा राणा शासन हटाउनको लागि अभियान सुरु गरेका थिए। अनि वीर शमशेरकी कान्छी रानीका 2 छोरीहरू कीर्ति दिव्येश्वरी र दुर्गा दिव्येश्वरीलाई राजा पृथ्वी वीर विक्रम शाहका साइली र कान्छी बडमहारानी बनाएर विवाह गरिएको थियो। यसरी विवाह गरेपछि त्रिभुवनका अरू श्रीमतीहरूसँग टाढा राखेर वीर शमशेरकी छोरीसँग मात्र त्रिभुवनलाई बस्ने व्यवस्था पनि दरबारभित्र मिलाइएको थियो। त्यसले गर्दा वीर शमशेरकै छोरीले जन्माएको सन्तान नेपालको राजा बनुन् भन्ने वीर शमशेरको उद्देश्य थियो। तर उनको चाहना अनुसार वीर शमशेरकी छोरीले छोरा पाउन सकिनन्, छोरी मात्र जन्माइन्। अनि तिनै छोरीलाई भए पनि नेपालको राजा बनाउने भनेर नेपालको राजगद्दीको उत्तराधिकारी पनि घोषणा गरिएको थियो। तर वीर शमशेरको यस्तो योजना असफल भयो, किनकि पृथ्वी वीर विक्रमले त्रिभुवनलाई वीर शमशेर बितिसकेपछि बल्ल जन्माएका थिए। वीर शमशेरकी रानीको उपचारको लागि भनेर भारतबाट मगाइएका डाक्टरहरूको प्रयोग गरेर वीर शमशेरले वीर अस्पतालको स्थापना गराएका थिए। यसरी एसिड खनाएको त्यस दुर्घटनाले नेपालको पहिलो अस्पताल बन्ने बाटो खोलिदिएको थियो। वीर शमशेरको यो प्रेम र विवाहको बारेमा तपाईँ के भन्नुहुन्छ? वीर अस्पतालमा निशुल्क मासु भातको व्यवस्था। उनले सुरु गरेको वीर अस्पतालको बारेमा थप चाखलाग्दा जानकारीहरू प्राप्त भएको हुनाले प्रस्तुत गर्दैछु। वीर अस्पतालको सुरुवातमा वीर शमशेरले के भनेका थिए त भन्ने बारेमा चाखलाग्दो विवरणहरू। यसअघि मैले वीर शमशेरले वीर अस्पताल खोल्नुमा उनकी कान्छी महारानी उनको प्रेम प्रसङ्गको बारेमा छोटो चर्चा गरेको थिएँ। वीर शमशेरकी पत्नीले उनकी सुसारे आफ्नो पतिसँग लागेको भन्ने रिसमा ती सुसारेको अनुहार बिगार्नको लागि अनुहारभरि एसिड छ्यापेको घटनापछि उनको उपचार गर्न भनेर मगाइएका डाक्टरहरूलाई नै राखेर उनले वीर अस्पताल खोलेका हुन् भन्ने बारेमा चर्चा परिचर्चा गरेको थिएँ। त्यो मात्र नभएर आधिकारिक रूपमा वीर शमशेर आफै बिरामी भएको हुनाले आफ्नो उपचारको लागि पनि उनले अस्पताल खोलेका हुन् भन्ने जानकारीहरू पनि प्राप्त भएको छ। अनि त्यसको साथसाथै सो अस्पतालको उद्घाटनको समारोहमा वीर शमशेरले गरेको भाषणको भनाइका केही अंशहरू पनि प्राप्त भएका छन्। प्रस्तुत छ वीर शमशेरले के भनेका थिए त र उनले कसरी मासुभात निशुल्क खान दिने व्यवस्था गरेका थिए भन्ने विवरण। श्रीतिन महाराज वीर शमशेरले विक्रम सम्वत 1946 सालको साउन 12 गते 15 शैय्याको एउटा सानो अस्पतालबाट वीर अस्पताल सुरु गरेका थिए। सो अस्पतालको उद्घाटन कार्यक्रममा वीर शमशेरले भाषण पनि गरेका थिए। सो भाषणमा उनले भनेका थिए, काठमाडौँका रानी पोखरी निर हस्पिटल खोलिएको छ। औषधि नहुँदा रैतीले साह्रै दुःख पाउँदा रहेछन्, त्यसैले अस्पतालको स्थापना गरेको हुँ। रैती दुनियाँको 1 पैसा खर्च नभई औषधि गर्न पाउनेछन्। यसरी 1946 सालमा रानी पोखरी नेर रहेको अहिलेको राष्ट्रिय नाचघर अर्थात् सांस्कृतिक संस्थानको भवन रहेको स्थानमा पृथ्वी वीर नाम दिएर 15 शैय्याको अस्पताल स्थापना गरिएको थियो। तत्कालीन राजा पृथ्वी वीर विक्रम शाह र वीर शमशेर आफ्नै नामबाट पृथ्वी र वीर जोडेर पृथ्वी वीर अस्पताल खोलिएको थियो। त्यसबारेमा अनुसन्धान गरेका वीर अस्पतालका पूर्व निर्देशक डाक्टर बुलन्द थापाले थप जानकारीहरू बताएका छन्। उनका अनुसार त्यसबेला सुन्तरादेखि भोटाइटीसम्मको जग्गा एकजना मानन्दर थरका व्यक्तिको नाममा थियो।
वीर शमशेरले जनताका लागि भनेर सो जग्गा ती व्यक्तिसँग माग गरे र ती मानन्दरले जनताका लागि भनेर 48 रोपनी जग्गा प्रदान गरेका थिए। यसरी जनताको लागि भनेर लिएको जग्गामा बनेको अस्पतालमा निशुल्क उपचारसँगै वीर शमशेरले निशुल्क मासु भातको पनि व्यवस्था गरिदिएका थिए रे। यसैको निरन्तरताको रूपमा अहिले पनि वीर अस्पतालमा बिरामीलाई निशुल्क खाना खान दिने प्रचलन रहेको छ। वीर शमशेरले उद्घाटन गरेको सम्बोधनमा भनिएको विवरणमा लेखिएको छ, बिरामीका हिफाजतका लागि चाहिने भान्चे नोकर चाकरहरूको पनि बन्दोबस्त गरी खाना पिन्या सरजाम सुत्ने पलङ बिछौना गैर दुरुस्त केही कुरामा कमी छैन। बिरामी 15 लाई हिफाजत साथ राज रोज खाना पिनालाई चाहिने सरजाम समेत तयार छ। यसरी वीर शमशेरले खाना बस्न र उपचारको सम्पूर्ण खर्च राज्यले नै बिहोर्ने त्यस बेलामा घोषणा गरेका थिए। खासमा वीर शमशेर आफै पनि बिरामी थिए। उनी आफैलाई पनि उपचारको खाँचो भएको हुनाले अस्पतालको सुरुवात गरेका थिए भनेर डाक्टर बुलन्द थापा बताउँछन्। अस्पताल स्थापना भएपछि वीर शमशेर आफै पनि स्वास्थ्य परीक्षणको लागि त्यस अस्पतालमा नियमित रूपमा जाने गर्दथे। प्राप्त जानकारी अनुसार वीर शमशेरले 1956 सालमा 2-3 पिण्ड रगत बान्ता गरेका थिए, जुन रोगलाई बनारसका कच्चा बाबा भनिने एक योगीले पनि उपचार गरेका थिए। तर उनलाई रोग बारम्बार बल्झिरह्यो। एन्युरिजम भनिने त्यस रोगकै कारणले उनको निधन भएको पनि बताइन्छ। त्यही रोगको कारणले वीर शमशेरको 49 वर्षकै उमेरमा मृत्यु भएको थियो। ऐतिहासिक विवरण अनुसार वीर शमशेरले रगत बमिटिङ गरेर नै बितेका थिए। वीर अस्पताल खुल्दाको समयमा बेलायती दूतावासमा रहेका विदेशी आवासीय डाक्टरले नै अस्पतालमा आएर ओपीडी चलाउने गरेको अनि वीर अस्पतालमा काम गर्नको लागि धेरैजसो डाक्टरहरू बंगाली डाक्टरहरू भएको र उनीहरूलाई कोलकाताबाट झिकाइएको थियो। उद्घाटनको समयमा वीर शमशेरले दिएको वक्तव्यमा पनि विदेशबाट डाक्टर झिकाइएको उनले बताएका थिए। पछि बिस्तारै वीर अस्पतालमा स्थान सीमित भएको हुनाले वीर अस्पतालमा हुने केही सेवाहरू अन्य ठाउँहरूमा अस्पताल निर्माण गरेर सारिएको थियो। जस्तो कि प्रसुति सेवाको लागि इन्द्र राज्य लक्ष्मी देवी शाह प्रसुति गृह स्थापना भएको थियो थापतलीमा, अनि मानसिक रोगको लागि पाटन मानसिक अस्पताल खोलिएको थियो। त्यस्तै बालबालिकाको उपचारको लागि कान्ति बाल अस्पताल पनि स्थापना गरिएको थियो। यसरी यी सबै अस्पताल भने शाह राजाहरूले स्थापना गरेका थिए। यसरी वीर शमशेरले सुरु गरेको यो अस्पतालको विकास र विस्तारमा राजा महेन्द्रको उल्लेखनीय योगदान रहेको देखिन्छ। किनकि यो अस्पतालमा आइसियुको सुरुवात राजा महेन्द्रले गरेका थिए भने प्रसुति अस्पतालको स्थापनामा पनि राजा महेन्द्रको नै देन छ। नेपालको इतिहासमा नै त्यो पहिलो पटक आइसियु प्रविधिको सुरुवात थियो। त्यस्तै अस्पतालको शैय्या पनि बढाएर 100 शैय्याको अस्पतालको रूपमा स्तरोन्नति गरिएको थियो। वीर शमशेरले आफ्नै लागि भनेर अस्पताल खोलेका हुन् भने जस्तै आइसियु सुरु गर्नुमा पनि राजा महेन्द्रको आफ्नै स्वार्थ रहेको बताइन्छ। राजा महेन्द्र आफै मुटुको बिरामी भएको हुनाले उनको स्वास्थ्य उपचारको लागि बारम्बार विदेश जाने झन्झट कम गर्नको लागि वीर अस्पतालमा आइसियुको व्यवस्था गरिएको थियो। अझ राजा महेन्द्रका निजी चिकित्सकहरूले भने दरबारभित्रै आइसियुको सुरुवात गर्न सुझाव दिएका रहेछन्। राजा महेन्द्रले त्यस्तो सुझाव इन्कार गरेर वीर अस्पतालमा नै एक विशेष राजकीय कक्ष बनाउन लगाएर अस्पतालमा नै उपचार गर्ने व्यवस्था गरेका थिए। त्यसबेला राजा महेन्द्रको भनाइ भन्दै लेखिएको छ, दरबारभित्र भयो भने मलाई मात्र हुन्छ, तर वीर अस्पतालमा आइसियु सुरु गर्यो भने यसले गर्दा जनताले पनि सुविधा पाउँछन्। हुन त वीर शमशेरले आफ्नै उपचारको लागि आफ्नै स्वार्थको लागि अस्पताल खोले भनेर भनिन्छ। त्यस्तै राजा महेन्द्रले पनि आफ्नै सुविधाको लागि आफ्नै उपचारको लागि आइसियुको सुरुवात गरे भनेर भनिन्छ। तर ती दुवैमा जनताको सेवाको भावना पनि देखिएको छ। किनकि वीर शमशेरले जनताहरूलाई निशुल्क सुविधा दिएका थिए। यदि उनको आफ्नो स्वार्थ मात्र हेरेको भए त्यसरी निशुल्क स्वास्थ्य सेवा दिनुपर्ने कुनै आवश्यकता पनि थिएन। त्यस्तै राजा महेन्द्रले पनि आइसियु दरबारभित्र नै बनाएको भए पनि हुन्थ्यो र वीर अस्पतालमा बनाउन कुनै आवश्यक पनि थिएन। त्यसैले राणा प्रधानमन्त्री र शाह राजाले पनि आफ्नो स्वार्थ हेर्दा हेर्दै जनताको पनि स्वार्थ हेरेको जस्तो देखिएको छ। श्रीतिन वीर शमशेरले अस्पताल भनेर रानीपोखरीको छेउमा अस्थायी टहरोमा अस्पताल सुरु गरे पनि पछि भने एक भव्य दरबार जस्तो भवन निर्माण गरिदिएका थिए वीर अस्पतालको लागि भनेर। त्यस कलात्मक भवन विक्रम सम्वत 1990 सालको भूकम्पले भत्काइदिएको थियो। त्यस भूकम्पपछि भारतले ओपीडी भवन निर्माण गरिदिएको थियो भने युएसएले सर्जिकल ब्लकको निर्माण गरिदिएको थियो। ओपीडी भवन राजा वीरेन्द्रले उद्घाटन गरेका थिए। अहिले वीर अस्पतालले सुविधा सम्पन्न नयाँ भवन निर्माण गर्दैछ भने
वीर अस्पतालभित्र रहेको सबैभन्दा पुरानो भवन पहेँलो भवन भनिन्छ, जुन 60 वर्ष पुरानो छ। वीर अस्पतालले अहिले 380 शैय्या सञ्चालन गरिरहेकोमा आकस्मिक कक्षमा 30 र आइसियु सिसियुमा 26 शैय्या रहेका छन्। तीमध्ये 129 शैय्या निजी स्तरबाट सञ्चालनमा रहेका छन्। ती शैय्या प्रयोग बापत बिरामीहरूले पैसा तिर्नुपर्ने हुन्छ। त्यस्तै अहिले बन्दै गरेको अन्तर्राष्ट्रिय मापदण्डको 500 शैय्याको सर्जिकल भवनको साथसाथै भक्तपुरमा रहेको 570 रोपनी जग्गामा 1000 शैय्याको अस्पताल निर्माणको प्रक्रिया पनि अगाडि बढेको बताइएको छ। धेरै प्रकारको रोगको उपचार हुने यो देशको सबैभन्दा ठूलो अस्पताल विक्रम सम्वत 2059 सालदेखि चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानमा परिणत भएको छ। यो थियो श्री 3 वीर शमशेरले सुरु गरेको र राजा महेन्द्रले विस्तार गरेको वीर अस्पतालको बारेमा थप जानकारी। अर्को रमाइलो चर्चा गर्दैछु नेपालको पहिलो मोटर गाडी चढ्ने प्रधानमन्त्रीको प्रसंग। प्रधानमन्त्री वीर शमशेरको पालामा अमेरिकामा बनेको गाडी बडो मुस्किलले काठमाडौँ ल्याइ पुर्याइएको थियो। नेपालमा मोटर कार ल्याउने आइडिया वीर शमशेरका जेठा छोरा गेहेन्द्र शमशेर राणाको थियो। नेपालका पहिलो वैज्ञानिक भनेर चिनिएका गेहेन्द्रले गाडी नेपालमा ल्याएर त्यसको नक्कल गरेर नेपालमा नै गाडी उत्पादन गर्ने योजना बनाएका थिए। तर उनको सो योजना सफल भने हुन सकेन, किनभने उनी अकालमा नै मारिए। त्यसपछि अहिलेसम्म पनि नेपालमा गाडी उत्पादन हुन सकेको छैन। बीचमा गाडी उत्पादनका प्रयास भने भएका थिए, तर बिक्री वितरण गर्ने प्रयास भने सफल हुन सकेनन्। तर जे होस्, नेपालमा पहिलो पटक मोटर गाडी चढ्ने प्रधानमन्त्री थिए गेहेन्द्रका पिता श्री 3 वीर शमशेर जंगबहादुर राणा। वीर शमशेरले इन्द्र जात्राको दिन निकै नै तामझामका साथ पहिलो पटक नेपाल भित्रिएको गाडी चढेर हनुमान ढोका गएका थिए। त्यसको लागि गाडी गुड्ने बाटोलाई गाडी गुडाउन मिल्ने हिसाबले मिलाएर मर्मत सम्भार गर्नुपर्को थियो। त्यसपछि वीर शमशेरले नयाँ गाडी देखाउन भनेर तत्कालीन राजा आफ्ना ज्वाइँ श्री 5 पृथ्वी वीर विक्रम शाहदेवलाई भेट्न गएका थिए। त्यस गाडी देखेर अचम्ममा परेका राजा पृथ्वी वीर विक्रमले वीर शमशेरलाई आफ्नो लागि त्यो गाडी छोडिदिन भनेका थिए। वीर शमशेरले सो गाडी पृथ्वी वीर विक्रमलाई दिएर आफूले अर्कै गाडी मगाएका थिए। यसरी गेहेन्द्र शमशेरले बडो मुस्किलले मानिसहरूको काँधमा बोकाएर पहिलोचोटि काठमाडौँ भित्राएको गाडी उनका पिता वीर शमशेरले राजा पृथ्वी वीर विक्रमलाई दिएका थिए। गेहेन्द्र शमशेरले मगाएको सो गाडी अमेरिकाको फोर्ड कम्पनीले निर्माण गरेको थियो। नेपाल ल्याइएको त्यस पहिलो मोटर गाडीमा बत्ती भने थिएन। गेहेन्द्र शमशेर आफै वैज्ञानिक भएको हुनाले रातको समयमा पनि चलाउन मिलोस् भनेर उनले त्यस गाडीको अगाडिपट्टिको भागमा चाँदीको डन्डा हालेर त्यसमा ग्यासबाट बल्ने बत्ती फिट पनि गराएका थिए। सो गाडी काठमाडौँ ल्याउन गरिएको पूर्व तयारी पनि निकै नै चाखलाग्दो र उल्लेखनीय छ। त्यही गाडी काठमाडौँ ल्याउनको लागि भनेर त्यसबेला वीर शमशेरले बसाएको र उनको आफ्नै नाउँमा स्थापना भएको नयाँ शहर वीरगञ्जबाट नयाँ सडक खनिएको थियो। वीरगञ्जबाट खनिएको सडक भीमफेदीसम्म खनियो, तर त्यसपछि भने निकै भिरालो र कठिन भू बनोटको कारणले सो बाटोलाई काठमाडौँसँग भने जोड्न सकिएन। त्यसैले बाटो भीमफेदीमा नै रोकियो। वीरगञ्जबाट भीमफेदीसम्म चलाएर ल्याइएको मोटर कारलाई भीमफेदीबाट भने भरियालाई बोकाएर काठमाडौँ पुर्याउने निर्णय भयो। यसरी राणाकालमा र राणाकाल सकिएपछि पनि सुरुका केही वर्षसम्ममा मोटर गाडीहरू यसरी नै काँधमा बोकेर काठमाडौँ ल्याउने गरिन्थ्यो। पछि विक्रम सम्वत 2007 सालमा राणा शासनको अन्त्य भएपछि पनि 6 वर्षसम्म अर्थात् विक्रम सम्वत 2013 सालसम्म गाडीहरू त्यसरी नै बोकेर ल्याइएका थिए। 2013 सालमा राजा महेन्द्रले त्रिभुवन राजपथ अर्थात् बाइरोडको बाटो निर्माण गर्न लगाएका थिए। त्यसपछि बल्ल गाडी चढेर काठमाडौँ आउने र काठमाडौँबाट बाहिर जान मिल्ने भएको हो। नेपालको इतिहासमा नै गाडी चढ्ने पहिलो प्रधानमन्त्री भनेर वीर शमशेरको नाम दर्ता भएको भए पनि उनले चढेको गाडी नै नेपाल आएको पहिलो गाडी भने थिएन। हुन त काठमाडौँ आउने त त्यो नै पहिलो गाडी थियो। काठमाडौँभन्दा बाहिर नेपालभित्र अन्य गाडीहरू पनि भित्रिएको बताइन्छ। गेहेन्द्र शमशेरले नेपालमा गाडी मगाउनुभन्दा अगाडि के कति कसरी गाडी आए भन्ने छुट्टै अनुसन्धानको विषय पनि हो। तर गेहेन्द्र शमशेरले गाडी ल्याइसकेपछिका चितवनसम्म गाडी आएका विभिन्न घटनाहरू भने इतिहासमा उल्लेख भएका पाइन्छन्। जस्तो कि प्राप्त जानकारी अनुसार चन्द्र शमशेरको पालामा एक अंग्रेजले चितवनको कसेरासम्म गाडी लिएर शिकार खेल्न आएका थिए।
त्यस्तै विक्रम सम्वत 1978 सालमा बेलायतका राजकुमार एडवर्ड भारतबाट शिकार खेल्न भनेर चितवनको कसरा आउँदा आफ्नै गाडीमा चढेर आएका थिए। यो थियो काठमाडौँमा पहिलोचोटि गाडी आएको र गाडी चढ्ने नेपालका पहिलो प्रधानमन्त्री वीर शमशेरको बारेमा छोटो जानकारी। आफ्नै आमालाई नै आफ्नै पिताको बन्धनबाट मुक्त गराउने नेपालको पहिलो र एकमात्र हतियार वैज्ञानिक गेहेन्द्र शमशेर राणाको परिचय। नेपालको पहिलो र एकमात्र हतियार वैज्ञानिक भनेर चिनिएका गेहेन्द्र शमशेर राणा प्रधानमन्त्रीका छोरा थिए। राजालाई खोपीमा बन्द गरेर देशको शासन सञ्चालन गर्ने राणा प्रधानमन्त्री श्री 3 वीर शमशेरका जेठा छोरा थिए गेहेन्द्र शमशेर राणा। यसरी त्यसबेला राजकुमारकै जस्तो हैसियतका गेहेन्द्र शमशेर राणाको जन्म विक्रम सम्वत 1928 को पुसमा भएको थियो। उनको जन्मको समयमा वीर शमशेर नेपालका वकिल अर्थात् डिप्लोमेटिक इन्भोयको रूपमा कलकत्तामा कार्यरत रहेका थिए। गेहेन्द्रकी आमा श्री 5 माहिला साहेबज्यू उपेन्द्रकी छोरी थिइन् भने उनले गेहेन्द्र र धर्म शमशेरलाई जन्माएकी थिइन्। तर वीर शमशेरले ती जेठी पत्नीलाई माया नगर्ने हुनाले उनलाई नजरबन्दमा राखेका थिए। पछि गेहेन्द्र शमशेर जब वैज्ञानिकमा तरक्की गरे र बाबुलाई खुसी पारे, त्यही खुसियालीमा त के माग्छस् म दिन्छु भनेर उनका पिताले गेहेन्द्रलाई भनेका थिए। त्यस बेलामा उनले मेरी मामुलाई नजरबन्दबाट मुक्त गरिपाउँ भनेर माग राखेका रहेछन्। उनको माग अनुसार नै उनकी आमा मुक्त भएकी थिइन् भनेर राजाराम सुवेदीले लेखेको नेपालको तथ्य इतिहासमा लेखिएको छ। हात हतियार र विज्ञानमा अति नै सोख भएका गेहेन्द्रले नेपालमा धेरै हतियारहरू निर्माण गरेका थिए। उनले आफैले निर्माण गरेको राइफललाई गेहेन्द्र राइफल अर्थात् गियर राइफल भनेर नाम दिएका थिए। त्यस्तै उनले निर्माण गरेको मेसिन गनलाई वीर गन भनिएको थियो भने उनले धीर तोप पनि निर्माण गर्न लगाएका थिए। उनका पिता वीर शमशेर श्री 3 हुँदा केवल 14 वर्षका मात्रै रहेका गेहेन्द्रको लागि भनेर श्री 3 महाराज वीर शमशेरले उनको लागि एक विशेष दरबार बनाइदिएका थिए, जुन सेतो दरबार नामले प्रसिद्ध थियो। गेहेन्द्रले त्यही सेतो दरबारभित्र आफ्नो कार्यकक्ष बनाएका थिए, जसलाई उनले ज्यासल अर्थात् कारखाना भन्ने गर्दथे। गेहेन्द्र शमशेरले 29 वर्षको जन्मदिन मनाएको 2 महिनापछि नै उनका पिता श्री 3 महाराज वीर शमशेरको निधन भएको थियो। त्यसपछि उनका काका देव शमशेर श्री 3 बनेका थिए। काका भए पनि देव शमशेर र गेहेन्द्र शमशेर बीच राम्रो मिल्ती थियो। त्यसैले श्री 3 देवले गेहेन्द्र शमशेरलाई प्रहरी र गुप्तचर विभागको प्रमुखमा नियुक्त समेत गरेका थिए। त्यसैले श्री 3 महाराज देव शमशेरले गेहेन्द्रलाई अझ बढी पढुन् र अनुसन्धान गरून् भनेर पढ्नको लागि जापान पठाउने सम्पूर्ण व्यवस्था मिलाएका पनि थिए। तर त्यसैबीच चन्द्र शमशेरले आफ्ना दाजु देव शमशेरलाई सत्ताच्युत गरेर आफै श्री 3 बने। त्यसपछि भने गेहेन्द्र शमशेरलाई समस्या पर्यो। उनको जापान जाने योजना क्यान्सल भए पनि श्री 3 महाराज चन्द्र शमशेरले गेहेन्द्र शमशेरलाई काम गर्न भने रोकेनन्। उनको सेतु दरबारमा रहेको ज्यासलमा सुचारू रूपमा काम भइ नै रह्यो र उनले वैज्ञानिक अनुसन्धान गर्नुको साथसाथै हतियार बनाउने कार्यलाई पनि निरन्तरता दिइने रहे। गेहेन्द्र शमशेरले किसिम किसिमका हात हतियारहरू निर्माण गरिरहेका हुन्थे। उनको यो कार्यले कतिपय मानिसहरू त्रसित पनि रहन्थे। त्यस्तैमा विक्रम सम्वत 1962 को दशैंको समय थियो। गेहेन्द्र श्री 3 महाराज चन्द्र शमशेरसँग टीका थाप्न गएका थिए। त्यसबेला टीका लगाएर श्री 3 महाराजलाई ढोग्ने क्रममा गेहेन्द्रको खल्तीमा रहेको सानो आकारको एउटा पिस्तोल भुइँमा खस्यो। यो देख्ने बित्तिकै चन्द्र शमशेर सशंकित भए। उनले गेहेन्द्रमाथि आफैलाई मार्न षड्यन्त्र गरेको आशंका गरे। त्यसपछि गेहेन्द्रकै भान्से मार्फत गेहेन्द्रको खानामा विष मिसाएर उनको हत्या गरिएको थियो भनेर जानकारहरू बताउँछन्। दशैंको टीका लगाउन जाँदा गेहेन्द्रले पिस्तल किन लुकाएर लगे भन्ने बारेमा विभिन्न खालका भनाइहरू रहेका छन्। कतिपय ज्यासलका कर्मचारीहरूले गेहेन्द्रले एक नयाँ आविष्कार गरेको हुनाले सो आविष्कार श्री 3 महाराजलाई उपहार दिनको लागि लगेका थिए भनेर पनि बताएका छन्। गेहेन्द्र शमशेरले खल्तीमा लुकाएर आफ्नो सुरक्षाको लागि बोकेर हिँड्न मिल्ने खालको सानो आकारको पिस्तोल उपहार दिन पाउँदा श्री 3 महाराज खुसी हुन्छन् भनेर उनलाई उपहार दिन लागेको हुन सक्ने देखिए पनि त्यस्ता बुद्धिमान व्यक्तिले यस्तो खतरनाक हतियार लुकाउनुको सट्टा देखाएरै लगेर उपहार दिनुपर्ने हो जस्तो पनि देखिन्छ। त्यसैले कतिपयले चन्द्र शमशेरले आशंका गरेकै जस्तो आफ्नो मन परेका काका देव शमशेरलाई अपदस्थ गरेको रिसले चन्द्र शमशेरका विरुद्ध कदम चाल्न खोजेको पनि आशंका गर्दछन्। अनि अरूले चाहिँ गेहेन्द्र शमशेरले आफ्नै सुरक्षाको लागि पिस्तोल बोकेर हिँड्ने गरेको र त्यस अवसरमा झुक्किएर खसेको हुन सक्ने पनि विश्लेषण गर्दछन्। तर जे भए पनि त्यस दिन श्री 3 लाई भेट्न आउँदा हतियार बोकेर आएको भनेर उनलाई तुरुन्तै दरबारबाट निष्कासन गरिएको थियो।
उनले विक्रम सम्वत 1956 फोर्ड मोटर कम्पनीबाट एउटा कार आयात गरेर त्यसलाई खोलखाल गरी नयाँ गाडी बनाउने प्रयास पनि गरेका थिए। उनले आफ्नो छोटो जीवनकालमा गेहेन्द्र राइफल, गे गन, पिताको नाममा वीरगन, जिजुबुवा धीर शमशेरको नाममा धीरगन, तोप, मेसिन गन, गोली, गोला, काटिस, सारनाले तोप जस्ता हतियार र खरखजानाहरू निर्माण गरेका थिए। त्यसबाहेक उनले धान कुट्ने मिल, हावाबाट चल्ने मिल, बालाचुमा छाला प्रशोधन कारखाना स्थापना पनि गरेका थिए। उनले त्यसै बेला पानीमुनि बिजुली बत्ती बालेर अत्यन्तै चमत्कारपूर्ण प्रदर्शन गरेर नेपालीहरूलाई आश्चर्यचकित पनि पारेका थिए। उनले आफ्ना सहयोगीहरू डस्नर, काजीमान, हालमारत्न, वीरमान, कुलमान, कालु, लाल, चिता, मुसे थापा र टेकबहादुरको सहायता लिई जमल सेतो दरबारमा अनि सुन्दरीजल र बालाजुमा प्रयोगशालाहरू खोलेर व्यवस्थित रूपमा वैज्ञानिक अनुसन्धान र आविष्कारको कार्य सुरु गरेका थिए। वीरगनको बारेमा विक्रम सम्वत 1963 कार्तिक 20 नेपाल स्थित बेलायती रेजिडेन्ट अर्थात् राजदूतले भारतमा रहेका विदेश विभागका सचिवलाई जानकारी पत्र पठाएका थिए। अति गोप्य भनेर पठाइएको यस पत्रमा गेहेन्द्र शमशेरको नाम कहीँ पनि उल्लेख गरिएको छैन। साथै यस गनलाई दिएको नेपाली नाम पनि कहीँ उल्लेख गरिएको छैन। सो अति गोप्य पत्रमा वीरगनको सचित्र चित्र गोर्खा राइफल क्याप्टेन हेफेन्स्टलले गरेको देखिन्छ। विक्रम सम्वत 1964 साल भदौ सुदी 4 गेहेन्द्र शमशेर राणालाई मदिरामा विष मिसाई पिउन दिने षड्यन्त्र गरी मृत्यु गराइएको थियो। यसरी भर्खर 36 वर्षको युवा अवस्थामा नै वैज्ञानिक गेहेन्द्र शमशेरको मृत्यु भयो। त्यसको दोष उनको आफ्नै काका श्री 3 चन्द्र शमशेरमाथि लाग्यो, किनकि उनी गेहेन्द्रको सैनिक भित्रको पकड र हात हतियारको शक्तिको कारणले चिन्तित रहेको बताइन्छ। गेहेन्द्रको निधनपछि गेहेन्द्र शमशेरका सहयोगी वैज्ञानिकहरू कोही जेलमा परे त कोही देश निकाला गरिएका थिए। मुसे थापा र टेकबहादुरलाई चन्द्र शमशेरले देश निकाला गराएका थिए भने कालु नामक मिस्त्री आयल इन्जिनको लोतामा परेर बितेका थिए। त्यस्तै अरूहरू पनि विभिन्न अपराधमा जेलको सजाय भोग्नु परेको थियो। अनि गेहेन्द्रको निधन भएको 24 वर्षपछि विक्रम सम्वत 1990 सालको वैशाखमा भएको एउटा ठूलो आगलागीमा सेतो दरबार जलेर ध्वस्त भयो। त्यस समयमा त्यस दरबारमा गेहेन्द्र शमशेरका नाति तथा लीला शमशेरका छोरा सुर शमशेर बस्ने गर्दथे। आगोले दरबार पूर्ण रूपमा क्षति नभएको भए पनि त्यो भवनलाई पुरै भत्काइएको थियो। त्यस दरबार कति भव्य थियो भन्ने अनुमान अहिले पनि जमलमा देखिने त्यस दरबारको विशाल ढोकाबाट अनुमान गर्न सकिन्छ। वीर शमशेरको दरबार मोह अनि होटल एकान यति रहेको लाल दरबारको इतिहास। श्री 3 वीर शमशेरको बारेमा चर्चा गर्ने क्रममा आज म उनले निर्माण गरेको एउटा संरचना जसमा होटल याक्यान यति सञ्चालन भइरहेको छ त्यसको बारेमा ऐतिहासिक चर्चा गर्दैछु। राणा शासनकालमा राणा शासकहरूले आफ्नो लागि भनेर अति नै भव्य भव्य दरबारहरू बनाए। सजाउनका लागि विश्वभरबाट विलासी सामानहरू मगाएर सजाउने गरेका थिए। युरोपबाट महँगा महँगा सामान ल्याएर सजाइएका ती दरबारहरू राणाकालमा त सर्वसाधारणको पहुँचभन्दा बाहिर थिए। तर अहिले भने स्थिति बदलिएको छ। राणा शासनको अन्त्य भएपछि कतिपय दरबारहरूलाई सरकारी अफिसको रूपमा प्रयोग गर्न थालिएको थियो भने कतिपयलाई होटल वा त्यस्तै संरचनाको रूपमा प्रयोग गर्न थालियो। राणा शासनकालमा राणाहरूले आफ्नो शक्ति प्रदर्शन गर्नकै लागि यस्ता भव्य भव्य महलहरू बनाउने गरेका थिए। जस्तो कि चन्द्र शमशेरले बनाएको सिंह दरबारमा प्रधानमन्त्री कार्यालय लगायत सबैजसो सरकारी मन्त्रालयहरू रहेका छन्। त्यस्तै राष्ट्रपति निवास शीतल निवास पनि राणाकालीन दरबार नै हो भने वीर शमशेरले बनाएको 4 बुर्जा दरबार अर्थात् बहादुर भवनमा अहिले निर्वाचन आयोगको कार्यालय रहेको छ। बबर शमशेरले बनाएको बबर महलमा पनि सरकारी कार्यालय नै हुनुको साथसाथै राष्ट्र बैंकको केन्द्रीय कार्यालय पनि राणाकालीन दरबारमा नै रहेको छ। यसरी सर्वाधिक दरबार बनाएर रेकर्ड नै कायम गर्ने श्री 3 वीर शमशेरको बारेमा कमल दीक्षित लेख्दछन्, नेपाली भवन निर्माणमा अंग्रेजी पाराले रिनासा व्यक्ति भन्ने हुन्छ, किनभने नेपालमा दरबारहरू बनाउने कुरामा उनलाई कसैले जित्न सकेनन्। तिनै वीर शमशेर आफ्नै कान्छी रानी तोपकुमारी देवीका साथमा लाल दरबारमा बस्ने गर्दथे।
हुन पनि काठमाडौँ उपत्यकामा मात्र नभएर वीरगञ्जमा समेत एउटा भव्य दरबार बनाउन भ्याएका वीर शमशेरले 1 दर्जन दरबार निर्माण गराएका थिए। आफ्नै नाममा एउटा शहर नै बसाएर वीरगञ्ज भनेर नामाकरण गर्ने श्री 3 वीर शमशेर अरूभन्दा पृथक खालका प्रधानमन्त्री थिए। वीर शमशेरले आफ्नी कान्छी पत्नी तोपकुमारी देवीको लागि भनेर नारायणश्री दरबारको पूर्वतिर हाल दरबार मार्गको छेउमा एउटा भव्य महल बनाएका थिए। त्यसलाई लाल दरबार भनेर भनिन्छ। लाल दरबारको सानो अंशमा अहिले 5 तारे होटल याक्यानिति सञ्चालन भइरहेको छ। सन् 1890 मा निर्माण गरिएको यो भव्य दरबारसँगै भव्य बगैँचा पनि बनाइएको थियो। यसरी त्यस समयमा श्री 3 महाराजले आफ्नी कान्छी पत्नीको लागि कति भव्य महल निर्माण गरेका रहेछन् भनेर अनुमान गर्न सकिन्छ। किनकि अहिले 100 वर्षपछि मुख्य दरबारको सानो हिस्सामा नै भव्य 5 तारे होटल सञ्चालन भइरहेको छ भने वास्तविक दरबार कति भव्य थियो होला। अनि उनले पत्नीलाई जस्तै आफ्ना छोराहरू र नातेदारहरूको लागि पनि त्यस्तै र त्योभन्दा पनि भव्य दरबारहरू बनाइदिएका थिए। वीर शमशेरले झण्डै 300 रोपनी क्षेत्रफललाई घेरेर लाल दरबार निर्माण गरेका थिए। हेर्दा यो दरबार सेतो दरबार जतिको भव्य नदेखिए पनि यो सेतो दरबार भन्दा अझ विशाल दरबार बनेको थियो। किनकि यो उनले आफ्नी प्रिय कान्छी महारानी तोपकुमारीको लागि भनेर बनाउन लगाएका थिए भने उनी आफू पनि त्यही दरबारमा बस्ने गर्दथे। यो भव्य दरबार निर्माणको जिम्मा उनले भाजुमान स्थापितलाई दिएका थिए। अत्याधुनिक सामग्रीहरूले सजाइएको यस लाल दरबार निर्माणको लागि इटलीबाट रातो मार्बल मगाइएको थियो। युरोपबाट कलकत्तासम्म पानी जहाजमा आएको सो मार्बल कलकत्ताबाट भारी बोकाएर काठमाडौँ ल्याइएको थियो। त्यस समयको युरोपियन आर्किटेक्ट शैलीमा बनेको लाल दरबार भित्र सबै सजावटका सामानहरू अति नै महँगो र युरोप लगायतका विदेशबाट मगाइएका थिए। त्यस दरबारका सबै कोठाहरूमा बेलायती फर्निचरहरूले सजाइएको थियो। सजावटको लागि किसिम किसिमका काँचका भाँडाकुँडाहरू विदेशबाटै मगाइएका थिए। दरबारभित्र इटलीको भेनिटियस ग्लासका रूपमा प्रख्यात रहेका सामग्रीहरूले भरिएका थिए। कोठाका भुइँहरूमा इटालियन मार्बल राखिएको थियो भने त्यसमाथि इरानबाट मगाइएका पर्सियन कार्पेट बिछ्याइएको थियो। अनि बिजुली बत्ती उत्पादनै नभएको त्यस समयमा कोठा कोठामा ग्यास ल्याम्पहरू बालेर झिलिमिली उज्यालो बनाइन्थ्यो। त्यस्तै कोठा कोठाका छतरमा झुन्ड्याइएका किसिम किसिमका क्रिस्टल झुमरहरू बेल्जियमबाट मगाइएका थिए। भित्र त भयो दरबार परिसरमा पनि किसिम किसिमका बगैँचा र सजावटहरू राखिएको थियो। जस्तो कि बाफको जेनेरेटरबाट कार्बन लाइटहरू बालेर रातमा समेत दरबार वरिपरि झिलिमिली पार्ने व्यवस्था मिलाइएको थियो। वीर शमशेर यही दरबारमा विक्रम सम्वत 1959 को फागुनमा बितेका थिए। वीर शमशेरको मृत्युपछि तोपकुमारी सानु हजुर अर्थात् उनका ठाइला छोरा तेज शमशेरसँग त्यही दरबारमा बस्ने गर्दथिन्। पछि तोपकुमारीको मृत्यु लगत्तै तेज शमशेर पनि पक्षघातले थला परेका थिए। अनि विक्रम सम्वत 1990 सालको चैत्रमा जब जुद्ध शमशेरले तेज शमशेरलाई रोलकमबाट हटाइदिए त्यसपछि बिरामी तेज शमशेर परिवारसहित वीरगञ्ज नजिकै रानीगञ्जमा लखेटिएका थिए। त्यसपछि त्यस्तो भव्य लाल दरबार जुद्ध शमशेरको जिम्मामा गयो। अनि विक्रम सम्वत 2007 साल अर्थात् सन् 1951 मा जब राणा शासनको अन्त्य भयो, नेपालमा प्रजातन्त्र आयो, त्यस बेलासम्म तेज शमशेर बितिसकेका थिए। तर उनका सन्तानहरू काठमाडौँ पुगेर लाल दरबार आफ्नो भएको दाबी पेश गरे। अनि उनका सन्तानहरूले लाल दरबारलाई अंशबण्डा गरी भाग लगाए। त्यसरी भाग लगाएको जग्गा र दरबार पनि टुक्रा टुक्रा बने। त्यही जग्गाको केही भागमा दरबार मार्ग बन्यो, कति भाग बिक्री पनि भयो। त्यसरी 25 वर्ष व्यक्तिगत प्रयोगमा रहेको यो दरबारलाई सन् 1977 मा होटलमा परिवर्तन गरेर 5 तारे याक्यानिति होटल सञ्चालन गर्न थालिएको हो। अहिले होटल सञ्चालन गरिएको लाल दरबारको बचेको सानो हिस्सा मात्रै हो भनेर भनिन्छ। त्यही बचेको सानो भागमा 5 तारे होटल सञ्चालन भइरहेको छ। अब याक्यानिति होटल कसरी सुरु भयो भन्ने ऐतिहासिक विवेचना। यो विवरण कमल दीक्षित लगायत जानकारहरूले भनेको विवरणमा आधारित भएर तयार गरिएको हो। सन् 1951 को कुरा हो। एकजना रुसी नागरिक बोरिस लिसानोभिचलाई राजा महेन्द्रले रुसबाट नेपाल झिकाएका थिए। त्यसअघि नेपालमा कुनै पनि गतिला होटल नभएको हुनाले राजा महेन्द्रले शाही पाहुना र विदेशबाट छोटो समयको लागि नेपाल आउने कूटनीतिज्ञ अनि पर्यटकहरूको लागि एउटा सुविधा सम्पन्न र राम्रो होटल बनोस् भन्ने उनले चाहना राखेका थिए। यसरी राजा महेन्द्रको चाहना अनुसार नै बोरिस नेपाल आएका थिए।
त्यसपछि उनी र उनको सहयोगमा अहिलेको निर्वाचन आयोग रहेको बहादुर भवनमा रोयल होटलको स्थापना गरिएको थियो। यो रोयल होटल नै नेपालको पहिलो अन्तर्राष्ट्रिय स्तरको होटल बन्यो। त्यस होटलमा टेनिस कोर्ट लगायतका अन्य विभिन्न सुविधाहरू उपलब्ध गराइएका थिए। पछि ती रसियाली नागरिक बोरिस लिसानोभिच रोयल होटलबाट अपहरित भएर निकालिएका थिए रे। त्यस घटनामा राजदरबारको कस्तो हात थियो भन्ने खुलेको छैन, तर लिसानोभिच रसिया चाहिँ फर्केनन्। उनी नेपालमै बस्ने निर्णय गरेर एउटा सानो रेस्टुरेन्ट व्यवसाय सुरु गरे। लाल दरबारको पश्चिमतिरको एउटा सानो कुना उनले भाडामा लिएका थिए अनि त्यही उनले रेस्टुरेन्ट खोले, याक्यान यति भनेर। त्यस रेस्टुरेन्टमा माछा कलकत्तादेखि नै प्लेनमा राखेर ल्याइने गरिन्थ्यो। माछा र मासुका विशेष परिकार पस्कने त्यो रेस्टुरेन्ट छोटो समयमा नै निकै नै चर्चित भयो। नेपालका धनीमानी र विदेशीहरू बीच पनि यो रेस्टुरेन्ट अति नै चर्चित र पपुलर भयो। यसरी व्यापार बढोत्तरी भएपछि बोरिसले त्यसलाई थप विस्तार गर्ने निर्णय गरेका थिए। एउटा सानो रेस्टुरेन्टको व्यवसाय गर्ने बोरिसले कसको लगानीमा कसरी त्यति ठूलो 5 तारे होटल खोल्ने आँट गरे, त्यसमा कसको हात छ भन्ने चाहिँ प्रश्न खुलेको छैन। तर याक्यान यति होटल पनि राम्रै चल्न थालेपछि त्यस होटलमा पनि बोरिसलाई पनि टिक्न गाह्रो भएको गाईगुई हल्ला चलेको थियो। अनि बोरिस बितेपछि पनि उनको परिवार भने नेपालमा नै बस्ने गरेको बताइन्छ। बोरिसका छोराले नेपाली युवतीसँग विवाह गरेका छन् र उनका नाति नातिनाहरू खेलकुदमा राम्रो नाम कमाएका छन्। बोरिसका नाति र नातिनी नेपालमा नाम चलेका टेनिस खेलाडीहरू हुन्। खासमा वीर शमशेरले बनाएका दर्जन जति दरबारहरूमा अहिलेसम्म राम्रोसँग प्रयोग भइरहेको यही लाल दरबार नै हो भनेर पनि भन्न सकिन्छ। लाल दरबार बाहेक वीर शमशेरले निर्माण गरेको वीरगञ्जको मुडुली दरबारको पनि अर्कै चाखलाग्दो कथा छ। त्यस्तै छोरा गेहेन्द्र शमशेरको लागि भनेर उनले बनाइदिएको सेतो दरबारको अर्को छुट्टै कथा छ। त्यस्तै उनले बनाइदिएको 4 बुर्जा दरबार पनि तत्कालीन समयको अत्याधुनिक महल मध्ये एउटा थियो। यो दरबार पछि रुद्र शमशेरको भागमा परेको थियो, तर जब उनी 1990 मा जुद्ध शमशेरबाट लखेटिए त्यसपछि यो दरबार बहादुर शमशेरको बन्यो र यसको नाम नै बहादुर भवन भनेर राखियो। त्यसै बहादुर भवनमा याक्यान यति सुरु गर्नुभन्दा अगाडि बोरिसले होटल सञ्चालन गरेका थिए र अहिले निर्वाचन आयोगको कार्यालय राखिएको छ। त्यस्तै वीर शमशेरले नारायणहिटको पुरानो दरबार बनाउन लगाएका थिए र त्यसलाई आफ्ना छोरी ज्वाइँ राजा पृथ्वीवीर विक्रमलाई दिएका थिए। त्यस्तै छोरा प्रताप शमशेरको लागि उनले फोहरा दरबार बनाइदिएका थिए अनि त्यस्तै अर्को फोहरा दरबार पनि उनले बनाएका थिए। पहिलो फोहरा दरबार राजा महेन्द्रले भत्काएर नारायणहिटीभित्र गाभेका थिए भने दोस्रो फोहरा दरबार अमेरिकी राजदूतावासले किनेको थियो। अनि वीर शमशेरले जुद्ध शमशेर र उनका आमा जुहार कुमारीको लागि भनेर जावलाखेल दरबार पनि बनाइदिएका थिए। छोरा धर्म शमशेरका लागि भाटपटिनी दरबार बनाइदिएका थिए भने भाइ भीम शमशेरको लागि टंगाल दरबार पनि उनैले बनाइदिएका थिए। यी सबै दरबारहरूका भिन्दा भिन्दै कथाहरू छन्। राजालाई खोपीमा बन्द गरेर देशको शासन सञ्चालन गर्ने राणा प्रधानमन्त्री श्री 3 वीर शमशेरका जेठा छोरा थिए गेहेन्द्र शमशेर राणा। यसरी त्यसबेला राजकुमारकै जस्तो हैसियतका गेहेन्द्र शमशेर राणाको जन्म विक्रम सम्वत 1928 को पुसमा भएको थियो। उनको जन्मको समयमा वीर शमशेर नेपालका वकिल अर्थात् डिप्लोमेटिक इन्भोयको रूपमा कलकत्तामा कार्यरत रहेका थिए। गेहेन्द्रकी आमा श्री 5 माहिला साहेबज्यू उपेन्द्रकी छोरी थिइन् भने उनले गेहेन्द्र र धर्म शमशेरलाई जन्माएकी थिइन्। तर वीर शमशेरले ती जेठी पत्नीलाई माया नगर्ने हुनाले उनलाई नजरबन्दमा राखेका थिए। पछि गेहेन्द्र शमशेर जब वैज्ञानिकमा तरक्की गरे र बाबुलाई खुसी पारे, त्यही खुसियालीमा त के माग्छस् म दिन्छु भनेर उनका पिताले गेहेन्द्रलाई भनेका थिए। त्यस बेलामा उनले मेरी मामुलाई नजरबन्दबाट मुक्त गरिपाउँ भनेर माग राखेका रहेछन्। उनको माग अनुसार नै उनकी आमा मुक्त भएकी थिइन् भनेर राजाराम सुवेदीले लेखेको नेपालको तथ्य इतिहासमा लेखिएको छ। जंगबहादुर कुँवर अर्थात् जंगबहादुर राणाले कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व खटाएर देशमा शासन सत्ता हातमा लिएपछि नेपालमा राणा शासन सुरु भएको थियो। आफ्ना भाइहरूको सहयोगमा शासन हत्याएका जंगबहादुरले आफ्ना भाइ छोरा नातिहरूलाई उत्तराधिकारीको रोल क्रममा अगाडि ल्याउने नियम बनाएका थिए। तर उनको निधन भएपछि नै उनका भाइ भतिजाहरूबीच शक्ति सङ्घर्ष सुरु भयो। जंगबहादुरको रोल क्रम अनुसार जंगबहादुरका भाइ रणदीप सिंह राणा प्रधानमन्त्री बनेका थिए। तर उनी प्रधानमन्त्री बनेको 5 वर्ष नहुँदै विक्रम सम्वत 2038 सालमा जंगबहादुरका छोराहरूले सत्ता हत्याउने षड्यन्त्र गर्न थालेको पत्ता लाग्यो।
त्यसको 4 वर्षपछि विक्रम सम्वत 1942 सालमा जंगबहादुरका भाइ धीर शमशेरका छोराहरू वीर शमशेर लगायतले काका रणदीप सिंहको हत्या गरे। जंगबहादुरका छोरा र नातिको पनि हत्या गरे। यसरी वीर शमशेर तेस्रो राणा प्रधानमन्त्री भए। उनले उत्तराधिकारीको नियम परिवर्तन गरेर जंगबहादुरका छोरा नातिहरूलाई रोल क्रममा अगाडि ल्याउन बनाइएको उत्तराधिकारी नियमलाई परिवर्तन गरेर जंगबहादुरका खलकलाई रोल क्रमबाट नै हटाइदिए। त्यसपछि शमशेर खलकका राणाहरू मात्रै रोल क्रममा राखिए। अनि विक्रम सम्वत 1958मा चौथो राणा प्रधानमन्त्री देव शमशेरलाई सत्तामा च्युत गरी धनकुटातिर लखेटेर श्री 3 को पदमा 5औं राणा प्रधानमन्त्री बने चन्द्र शमशेर। चन्द्र शमशेर निकै नै चतुर थिए। उनले लामो समयसम्म झण्डै 28 वर्ष नेपालका प्रधानमन्त्री भएर शासन सत्ता चलाएका थिए। उनले आफ्नो शासनकालमा धेरै कुराहरू गर्न पाए। ती कुराहरूमध्ये एउटा थियो उत्तराधिकारीको रोल क्रममा आफ्ना छोराहरूलाई मात्र सीमित पार्नको लागि परिवर्तन गर्नु। चन्द्र शमशेरले विक्रम सम्वत 1977 सालमा सम्पूर्ण शमशेर खलकका राणाहरूलाई 3 समूहमा विभाजन गरेका थिए। उनको ए, बी र सी 3 समूहका राणाहरू सबै शमशेर खलकका मात्रै थिए, किनकि जंगबहादुरका खलक त पहिल्यै हटिसकेका थिए। यो एबीसी राणाको विभाजन जातीय परम्परामा आधारित थियो। यी समूहमा पर्ने राणाहरू 17 भाइ राणाहरूका सन्तानहरूभित्रै जातीय परम्परा अनुसार बाजा बजाएर सिन्दुर हालेर डोली चढाई विवाह गरी ल्याएकी श्रीमतीबाट जन्मेका सबै राणाहरू ए समूहमा पर्दथे। अनि बी समूहमा त्यसरी विवाह गर्दा पनि भात बाहेक अरू सबै कुरा चल्ने जातकी विवाहित पत्नीबाट जन्मेका र अरू केही राणाहरूका सन्तानलाई बी समूहमा राखिएको थियो। अनि सी समूहमा थिए विवाह नै नगरी ल्याइएका श्रीमती, ल्याइतेबाट जन्मेका सबै राणाका सन्तानहरू सी क्लासका राणाहरू बनाइए। यहाँ स्मरणीय कुरा के छ भने चन्द्र शमशेरकी एकमात्र विवाहिता पत्नी थिइन्। त्यसैले उनीबाट जन्मेका मोहन शमशेर, बबर शमशेर, केशर शमशेर, कृष्ण शमशेर र सिंह शमशेर सबै ए समूहमा पर्दथे। अनि जंगी तथा निजामती प्रशासनको माथिल्लो उच्च ओहदामा ए क्लासका राणाहरू मात्र जान सक्थे। अनि बी र सी क्लासका राणाहरू कर्णेलको तहभन्दा माथि पुग्न सक्दैनथे। उनीहरू प्रधानमन्त्री बन्न पनि पाउँदैनथे। यसरी चन्द्र शमशेरले ठूला ठूला ओहदामा आफ्ना सन्तानलाई मात्र जान मिल्ने, अरूलाई जान नमिल्ने परिपाटी मिलाए। त्यसपछि ए, बी र सी क्लासका राणाहरू बीचमा एक हिसाबको तिक्तता सधैँ रहिरह्यो। चन्द्र शमशेरको पालामा पहिलो विश्वयुद्ध भएको थियो। उनले बेलायती सेनाको तर्फबाट लड्नको लागि ठूलो संख्यामा नेपाली सेना पनि पठाएका थिए। त्यसपछि 7औं राणा प्रधानमन्त्री जुद्ध शमशेरले विक्रम सम्वत 1990 को चैत्र 1 गते सबै सी क्लासका राणाहरूलाई 4 भञ्ज्याङ कटाउने निर्णय गरे। अनि उनीहरू सबैलाई रोल क्रमबाट बाहिर निकाले। यसरी भएको ए, बी र सी क्लासका राणाहरू बीचको तिक्तता राणा शासन सकिएपछि पनि रहिरह्यो। अहिले पनि ए क्लासका राणाहरूले अन्य क्लासका राणाहरूलाई नगर्ने गर्दछन्। जे भए पनि राणा शासकहरू बीच आफू बीच नै शक्ति संघर्षको उपज थियो क्लास ए, बी र सी राणाका ग्रुपिजम। अन्त्यमा राणा शासनको अन्त्य गर्नमा पनि यही विभाजनले ठूलो भूमिका खेलेको छ। के वीर शमशेरकी छोरीले छोरा नपाएकै भएर राणा शासनको अन्त्य भएको हो त? राणा शासनको विवाह राजनीतिको सम्पूर्ण नालीबेली। तेस्रो राणा प्रधानमन्त्री वीर शमशेर जंगबहादुर राणाले आफ्नी पत्नीको सुसारे खञ्जलाई विवाह गरेर महारानीको दर्जा दिएका थिए। खञ्ज अर्थात तोप कुमारीबाट जन्मिएका छोरा रुद्र शमशेरलाई उनले प्रधानमन्त्री हुने रोल क्रममा समेत राखेका थिए। तर पछि जुद्ध शमशेरले ल्याइतेबाट जन्मिएका सन्तान भएको हुँदा रुद्र शमशेरको रोल क्रम खोसिदिए र उनलाई पाल्पा थपाइदिएका थिए। अनि तिनै तोप कुमारीबाट जन्मिएका 2 जना छोरीहरूलाई वीर शमशेरले राजा पृथ्वी वीर विक्रमसँग विवाह गरिदिएका थिए। राजा पृथ्वी वीर विक्रमका जेठा छोरा नै नेपालको राजा हुने भएको हुनाले वीर शमशेरले आफ्नो नाति भविष्यको राजा बन्छन् भन्ने कुरामा उनी ढुक्क भएका थिए। तर लामो समयसम्म पृथ्वी वीर विक्रमको छोरी मात्रै जन्मिए, छोरा जन्मेनन्। त्यसैले छोरीलाई नै रानी बनाउनु पर्छ भनेर वीर शमशेरकी जेठी नातिनी लक्ष्मी राजलक्ष्मीलाई पहिलो पटक राजाको उत्तराधिकारीको रूपमा नियुक्त पनि गरिएको थियो। तर पछि करिब 11 वर्षपछि विक्रम सम्वत 1963 सालको असारमा पन्जाबबाट बिहा गरेर ल्याइएकी पृथ्वी वीर विक्रमकी रानीले त्रिभुवनलाई जन्म दिइन्।
त्यसपछि त्रिभुवनलाई युवराज घोषणा गरियो। लक्ष्मी राज्यलक्ष्मीलाई रानी नबनाइने भयो। यसरी पन्जाबी आमाका छोरा त्रिभुवन राजा बन्न पाए र उनीहरूले राणा शासनको अन्त्य पनि गरे। यो तथ्य हेर्दा वीर शमशेरकी छोरीले नै पहिल्यै छोरा पाइदिएको भए ती राजाले आफ्नै मावली खलक राणाहरूको शासन अन्त्य गर्न सरिक हुन्थे होला त। जंगबहादुरले विवाह राजनीति नगरेको भए राणा शासन पहिले पो अन्त्य हुन्थ्यो कि भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यसैले जंगबहादुरको विवाह राजनीति के थियो भन्ने बारेमा सम्पूर्ण विवरण प्रस्तुत छ। राणा शासनको सुरुवात गर्ने जंगबहादुर राणाले विभिन्न दाउपेच लगाएर शासन सत्ता हत्याएका थिए। अरूले पनि त्यस्तै दाउपेच गरेर शासन शक्ति हत्याउने हुन् कि भन्ने उनलाई ठूलो चिन्ता थियो। त्यसैले उनले दरबारिया र बाहिरिया षड्यन्त्रबाट बचाउनको लागि एउटा अनौठो उपाय गरेका थिए, आफ्ना सबै सम्बन्धीले राजघरानासँग मात्रै विवाह गर्ने भनेर। विक्रम सम्वत 1903 असोज 2 गते राति जंगबहादुर र उनका भाइहरूले गगन सिंह खवास सहित राज्यका धेरै शक्तिशाली भाइ भारदारहरूको हत्या गरिदिएका थिए। नेपालको इतिहासमा कोत पर्व नामले चर्चित रहेको सो घटनापछि नेपालको राज्य शक्तिको रूपमा उदाए जंगबहादुर। पहिलेदेखि नै अति नै महत्वाकांक्षी रहेका जंगबहादुर खासमा त्यसअघि वीर नरसिंह कुँवरको नामले चिनिन्थे। नेपाल अधिराज्यको शासन शक्ति आफ्नो हातमा लिएपछि उनी जंगबहादुर बने अनि आफ्नो थर पनि राणा बनाए। जंगबहादुरले राजा राजेन्द्र तथा उनकी कान्छी महारानी राज्यलक्ष्मी देवीलाई बनारस निर्वासित गराएर युवराज सुरेन्द्रलाई राजा बनाएका थिए अनि तिनै आफूले स्थापना गरेका राजा सुरेन्द्रबाट उनले आफूलाई लमजुङ र काशीका श्रीतिन महाराजको पदमा नियुक्त गरे। यसरी उनले श्रीतिन महाराजको नामबाट श्रीपाँच महाराज धिराजमा निहित रहेका सबै अधिकार र अधिराज्यको शासन सञ्चालन गर्ने बागडोर आफ्नो हातमा लिए अनि त्यसपछि एकतन्त्रीय जहानिया शासन व्यवस्था सुरु गरेका थिए। त्यस बीचमा भण्डारकाल पर्व, अलौ पर्व जस्ता विभिन्न हत्याकाण्डहरू भए अनि त्यस्तै विभिन्न षड्यन्त्रहरू पनि भएका थिए। राजाप्रतिको जनताको भरोसा र सम्मानको कारणले राजालाई हटाएर आफै राजा बन्न नसकेका जंगबहादुरले देशको राज्य पनि आफ्नै सन्तानले सञ्चालन गरून् भन्ने चाहन्थे। त्यसैले उनले अर्को कुटिल योजना बुनेका थिए, आफ्नै नाति नातिनाले राज्य गरून् भनेर। श्रीतिन महाराज बने रोल क्रममा आफ्नै भाइ भतिजाहरू मात्रै बन्न पाउने गरेर निश्चित गरेका थिए भने राज्य गर्ने शासकहरूले पनि राणाका सन्तानहरू मात्रै विवाह गर्न पाउने, अरू कसैसँग विवाह गर्न नपाउने नियम उनले बसालेका थिए। सो कुरा त्यसपछि सबै राजाहरूले पालना समेत गरेका थिए। जंगबहादुरको शाह घराना अर्थात् ठकुरी घरानासँग मात्रै बिहेबारी गर्ने परम्परा वीर शमशेर, चन्द्र शमशेर, भीम शमशेर, जुद्ध शमशेर आदि सबैले पालना गरेका थिए। यसरी सुरु भएको थियो राणाहरूको विवाह राजनीति। यसरी जंगबहादुर राणाले आफ्नो विवाह राजनीति सुरु गरेका थिए विक्रम सम्वत 1911बाट। विवाह राजनीतिका घटनाहरू नम्बर 1, विक्रम सम्वत 1911मा जंगबहादुर राणाले आफ्नो 7 वर्ष 2 महिनाको नाबालक छोरा जगत जंगको राजा सुरेन्द्रकी 6 वर्षीय जेठी छोरी टीका राज्यलक्ष्मी शाहसँग विवाह गरिदिएका थिए। नम्बर 2, विक्रम सम्वत 1912मा अर्को छोरा जित जंगको पनि राजा सुरेन्द्रकी माइली छोरी नरेन्द्र लक्ष्मी शाहसँग विवाह गरिदिएका थिए। नम्बर 3, विक्रम सम्वत 1927मा जंगबहादुरकी पत्नी नन्द कुमारीकी छोरी तारा कुमारी राणा र अर्की पत्नी हिरण्य गर्भदेवीको तर्फबाट जेठी छोरी ललित राजेश्वरी राणाको पनि सुरेन्द्रका जेठा छोरा युवराज त्रैलोक्यसँग एकैसाथ विवाह गरिदिएका थिए जंगबहादुरले। यसरी जंगबहादुरले 3वटा विवाह गरेर विवाह परम्परा सुरु गरेका थिए। नम्बर 4मा जंगबहादुरकै दरबारमा हुर्केका वीर शमशेरले पनि राजा सुरेन्द्रको भाइ साहेबज्यू उपेन्द्रकी छोरीसँग विवाह गरेका थिए। तर यो राजनीतिक साँठगाँठ जस्तै भयो किनकि जंगबहादुरले वीर शमशेरका ससुरा उपेन्द्रलाई षड्यन्त्र गरेको भनेर घरमै नजरबन्द गरेर राखेका थिए भने वीर शमशेरले पनि आफ्नै पत्नीलाई घरमै नजरबन्द गरेर राखेका थिए। वीर शमशेरले पछि तिनै राजकुमारीकी सुसारे खञ्ज मैयासँग दोस्रो विवाह गरे र उनलाई टोपकुमारी महारानीको दर्जा समेत दिए।
नम्बर 5 विक्रम सम्वत 1948 मा वीर शमशेरको कान्छी पत्नी तोपकुमारीको तर्फबाट जन्मेका छोरीहरू कीर्ति दिव्येश्वरी राणा र दुर्गा दिव्येश्वरी राणाको विवाह राजा पृथ्वी वीर विक्रमसँग एकसाथै गरिदिएका थिए, तर उनीहरूले छोरा पाउन सकेनन्। पछि राजा पृथ्वी वीर विक्रमकी पन्जाबी रानीबाट त्रिभुवनको जन्म भएको थियो। नम्बर 6 विक्रम सम्वत 1961 मा चन्द्र शमशेरले पनि आफ्ना 13 वर्षीय छोरा केशर शमशेरको पृथ्वी वीर विक्रमकी जेठी छोरी लक्ष्मी राज्य दिव्येश्वरी शाहसँग विवाह गरिदिएका थिए। नम्बर 7 विक्रम सम्वत 1962 मा चन्द्र शमशेरले 12 वर्षीय छोरा सिंह शमशेरको पृथ्वी वीर विक्रमकी माहिली छोरी रमा राज्यलक्ष्मी देवीसँग विवाह गरिदिएका थिए। नम्बर 8 विक्रम सम्वत 1966 मा चन्द्र शमशेरले 10 वर्षीय छोरा कृष्ण शमशेरको पृथ्वी वीर विक्रमकी साइली छोरी तारा राज्यलक्ष्मी शाहसँग विवाह गरिदिएका थिए। नम्बर 9 विक्रम सम्वत 1987 मा भीम शमशेरले आफ्नो नाति गेहेन्द्र शमशेरको छोरा सुर शमशेरसँग राजा पृथ्वी वीर विक्रम शाहकी कान्छी छोरी सुमन राज्यलक्ष्मी देवी शाहको विवाह गरिदिएका थिए। नम्बर 10 विक्रम सम्वत 1997 वैशाख 29 गते जुद्ध शमशेरले पनि राजा त्रिभुवनका छोरा युवराज महेन्द्रसँग आफ्नी नातिनी हरि शमशेरकी छोरी इन्द्र राज्यलक्ष्मी राणाको विवाह गरिदिएका थिए। नम्बर 11 इन्द्र राज्यलक्ष्मी देवीको निधन भएपछि विक्रम सम्वत 2009 साल मङ्सिर 25 गते हरि शमशेरकी कान्छी छोरी रत्न राज्यलक्ष्मीले पनि महेन्द्रसँग नै विवाह गरिन्। नम्बर 12 विक्रम सम्वत 2001 फागुनमा महेन्द्रका भाइ हिमालय वीर विक्रम शाहसँग जुद्ध शमशेरले आफ्नी पनातिनी बहादुर शमशेरकी नातिनी नर शमशेरकी छोरी प्रिन्सेपको विवाह गरिदिएका थिए। नम्बर 12 विक्रम सम्वत 2002 सालको जेठ महिनामा महेन्द्रका भाइ वसुन्धरा वीर विक्रम शाहसँग जुद्ध शमशेरले आफ्नी कान्छी पनातिनी हेलेनलाई विवाह गरिदिएका थिए। नम्बर 14 विक्रम सम्वत 2002 सालको आषाढमा जुद्ध शमशेरले राजा त्रिभुवनकी छोरीहरूको वीर शमशेरका पनातिहरू गेहेन्द्र शमशेरका नातिहरू एकराज शमशेरका छोराहरू सुवर्ण शमशेर, इना शमशेर र अखण्ड शमशेरसँग विवाह गर्ने निर्णय गरेर विवाह पक्का पनि गरिदिएका थिए। तर जुद्ध शमशेरले बीचमा सन्यास लिएर हिँडेपछि राजा त्रिभुवनले जुद्ध शमशेरको निर्णय बदल गरेर आफ्ना छोरीहरूको विवाह भारतका राजपूतहरूसँग गरिदिएका थिए। तर त्यस घटनाभन्दा अघि नै जुद्ध शमशेरले राजा त्रिभुवनका छोरीहरू त्रिलोकी राज्यलक्ष्मी र विजया राज्यलक्ष्मीको विवाह भने आफ्ना छोराहरू शान्त शमशेर र रवि शमशेरसँग गराइसकेका थिए। यसरी यी 14वटा विभिन्न तथ्यले राणा र शाहबीचको विवाह सम्बन्धको बारेमा सम्पूर्ण इतिहास बताउँछन्। यसरी ऐतिहासिक तथ्यहरू हेर्दा राजा त्रिभुवनकी आमा राणा थिइनन्। त्यसैले त्रिभुवन राणा खानदानसँगको विवाहको विपक्षमा रहेको प्रष्टै देखिन्छ। त्यति मात्र होइन, त्रिभुवनले नै राणा शासनको अन्त्य समेत गरेका थिए। राणा शासनको अन्त्यसँगै विवाह परम्पराको पनि अन्त्य गर्नुपर्छ भन्ने राजा त्रिभुवनको धारणा थियो। त्यसैले युवराज महेन्द्रले राणा शासनको अन्त्य भएको दोस्रो वर्षमा अर्थात् विक्रम सम्वत 2009 सालमा जब हरि शमशेरकी छोरी रत्न राज्य लक्ष्मीसँग विवाह गर्ने इच्छा गरे, त्यस बेलामा राजा त्रिभुवन र छोरा महेन्द्र बीच ठूलो मनमुटाव भएको थियो। यस विषयमा बीपी कोइरालाले समेत हस्तक्षेप गर्नु परेको कुरा बीपी कोइरालाले आफ्नो आत्मवृत्तान्तमा लेखेका छन्। पछि त्रिभुवनको इच्छा विपरीत नै युवराज महेन्द्रले रत्नसँग विवाह गरेरै छोडे। सो विवाह कार्यक्रममा महेन्द्रका पिता त्रिभुवन भने उपस्थित नै भएका थिएनन्। त्यसपछि त्रिभुवनको मृत्यु भयो अनि नेपालको राजदरबारमा फेरि राणाहरूको हालिमुहाली सुरु भयो, किनकि त्रिभुवनका सबै छोराहरूले राणासँग नै विवाह गरेका थिए अनि महेन्द्रका सबै छोराहरूले पनि राणासँग नै विवाह गरे। महेन्द्रका 3 जना छोराहरू वीरेन्द्र, ज्ञानेन्द्र र कान्छा धीरेन्द्र सबैले केन्द्र शमशेर जवराका 3 जना छोरीहरू क्रमशः ऐश्वर्य राज्यलक्ष्मी, कोमल राज्यलक्ष्मी र प्रेक्षा राज्यलक्ष्मीसँग विवाह गरेका थिए। तर पूर्व राजा ज्ञानेन्द्रका छोरा पारसले भने यो परम्परा तोडेका छन्, किनकि हिमानी शाह राणा खानदानकी होइनन्। अन्यथा अहिले पनि जङ्गबहादुरले सुरु गरेको यो वैवाहिक परम्पराले निरन्तरता पाइरहेकै देख्न पाइन्छ। जङ्गबहादुरले राणा शासन लामो समय चलाउनको लागि सुरु गरेको विवाह राजनीतिको बारेमा तपाईँ के भन्नुहुन्छ? के यदि वीर शमशेरकी छोरीले छोरा पाएको भएदेखि राणा शासन अरू लम्बिन्थ्यो होला त? अथवा यसरी विवाह राजनीति नगरेको भएदेखि राणा शासन अझ त्यो भन्दा नि छोटो पो हुन्थ्यो कि? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।